आइहाल्यो नि त्यो पोइन्ट अफ कन्ट्याक्ट फ्लेक्चरहरू निकाल्नलाई त हाम्रो त्यो डिस्टेन्स चाहिन्छ नि त। त्यसको लागि चाहिन्छ, तर एकचोटि त्यो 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 रिजनमा हेर त, यो रिजनमा केही पनि फोर्सै छैन होइन। अब यो रिजनमा फोर्स नभइसकेपछि यो रिजनमा 0 हुने भनेको पोइन्ट सिधै यहीँ मात्रै गर हो के। त्यो डायग्राम एकचोटि हेरौँ होइन, अनि त्यसपछि बुझिरहेछ भन्नु खोजेको। यो रिजनमा त कुनै लोडै छैन होइन, यो रिजनमा लोड नभइसकेपछि अहिले तिमीले सियर फोर्स डायग्राम क्यालकुलेसन गर्ने बाइक छ होइन, त्यो क्यालकुलेट गर्दा चाहिँ के थाहा पाउँछ भन्दाखेरि यो रिजनमा सियर फोर्स डायग्राम त्यस्तो त्यो जस्तो हाम्रो ट्रान्सफर भएको थियो त्यस्तै नै खाले हुन्छ कि यस्तो खाले कि यतापट्टि दुईटामा एउटा आउँछ। यदि नभए लेन्थ क्यालकुलेट गर्नु परे पनि इट्स नट अ बिग डिल होइन र गाइस। यो अब 4 मिटर छ होइन, 4 मिटर छ। यो कति छ, कति थियो यो 1 मिटर भन्ने हैन र 1 मिटर। ल 1 मिटर छ भने अभियसली यो स्ल्यान्टेड लेन्थ त क्यालकुलेट गर्न कुनै बिग डिलै भएन नि। पाइथागोरस थ्योरम लगाए हुन्छ। यो एङ्गल चाहिन्छ अहिले हामीलाई होइन, यो एङ्गल चाहिँ क्यालकुलेट गर्नुपर्छ है। त्यो पार्टमा आउँदैछौँ हामी। ल रेकर्डिङ सुरु भइसक्यो, क्लास स्टार्ट गरेँ है मैले। अस्तिको रिभिजनबाट मतलब अस्ति कहाँसम्म गरेको भन्ने पोइन्टबाट गरौँ है। 20 किलो न्युटन पर मिटर रहेछ है। अनि त्यसपछि यसको यहाँनिर लाग्छ यो 1/3 र 2/3। प्लिज झुक्किने मान्छेले घरमा गएर पढ्नु भयो होला है। लेट्स होप सो। अनि त्यसको नाइस। अनि यहाँनिर छ हिन्ज है हाम्रो। हिन्ज भइसकेपछि यहाँ मोमेन्ट 0 भइहाल्छ। क्यालकुलेसन रियाक्सन होइन नि, यो मोमेन्ट डायग्राम होइन, फ्री बडी डायग्राम हो। ए गुड मर्निङ। फ्री बडी डायग्राम, मैले मोमेन्ट डायग्राम जस्तो सुने। फ्री बडी डायग्राम हो। ल यो बडीको अस्तिको फोर्सेसहरू लेखौँ है। 13.3 अर्कै मार्कले लेखेँ। हिट छ है लोडहरू ए बी, यो पोइन्ट बी भइहाल्यो। यहाँ सी थियो, त्यसपछि यहाँ डी थियो, त्यसपछि यहाँ ई थियो है। ई र अनि यो एफ भयो होइन। यति भइसकेपछि यहाँ 30 किलो न्युटन थियो क्या होइन। अनि यहाँनिर यसको इन्टेन्सिटी 5 थियो होला। 10 थियो। यसको इन्टेन्सिटी 10 किलो न्युटन पर मिटर। अनि यहाँ कस्तो खाले फोर्स लागेको थियो 40 किलो न्युटनको फोर्स 45 डिग्रीमा थियो है। यो भयो हाम्रो क्वेसन अनुसारको डायग्राम भयो होइन। अब हामीले यहाँबाट कतिसम्म क्यालकुलेट गरेको थियौँ भन्दाखेरि रियाक्सन पहिला सुरु। रियाक्सन 49.617 किलो न्युटन क्यालकुलेट गऱ्यौँ। देखिन्छ है यो रेड मार्करले लेखेको। अनि यहाँनिर 26.67 किलो न्युटन यहाँ क्यालकुलेट गर्यो है। त्यसपछि अर्को यहाँनिर 13.33 किलो न्युटन। यो सबै क्यालकुलेसन बुझेको छ नि होइन। 7 यहाँ आउँछ। त्यसै गरी अब यतापट्टि ठ्याक्कै सेम टु सेम जाने भयो। 13.33 किलो न्युटन र बुझिदैन लेखेको बुझेको छैन। देखिरहेछ तर त्यो अलि मधुर भयो कि हल्का लाइटली देखिरहेको। त्यो ब्ल्याकले लेखेको पुरै लाइट के रेडले लेखेको पुरै लाइट देखिरहेको। ल त्यो ब्लूले लेख्दा हुन्छ म्याम, त्यो रेडले लेखेको त देखिरहेको। यो अब एक त रिभिजन हो गाइज होइन। मैले यहाँनिर आफैलाई अहिले क्यालकुलेसन गर्दाखेरि देखाउन सजिलो हुन्छ भनेर लेखेको। ब्ल्याक मार्करले लेख्न थालेँ है त मैले। यो देखिन्छ नि होइन, यो ब्ल्याकले चाहिँ देखिन्छ होला हल्का। त्यसपछि अर्को हाम्रो यतापट्टि कति आएको थियो 28.66 आएको थियो। 28.66 आएको थियो होइन। त्यसै भइसकेपछि यो स्ट्रक्चरमा 28.66 जाने भयो किलो न्युटन नै। त्यसपछि हरिजन्टल कति आएको थियो यहाँ, यसकै कस कम्पोनेन्ट जति आएको थियो भनेको थिएँ होइन मैले 28। त्यसपछि अब हाम्रो यहाँनिर रियाक्सन कति छ
28.67 र ए होइन 14.95 रहेछ यता यो त यतापट्टि गयो होइन यतापट्टि भयो भनिसकेपछि यो यसको हरिजन्टल कम्पोनेन्ट चाहिँ हो तर यता रियाक्सन चाहिँ कस्तो आउँछ 14.95 आउँदो रहेछ है ल यो भयो है हाम्रो के छुटेको छ भने भन है र बेन्डिङ मोमेन्ट डायग्राम गर्न थालौँ ल क्याल्कुलेसन ओहो बोर्डै भरियो बेन्डिङ मोमेन्ट डायग्राम मैले के भनेको थिएँ 0.0 बाट यो ट्रायङ्गुलर छ त्यही भएर हामीलाई यो पोइन्टबाट चाहिँ तलतिर जान सजिलो हुन्छ तिमीहरूले बेन्डिङ मोमेन्ट डायग्रामको डेफिनेसन बाई डेफिनेसनै के बुझ्नु पर्यो भने बेन्डिङ मोमेन्ट डायग्राम भनेको कुनै पनि फिगरको मैले यो बिममा आउने अब जहाँ लोड लगाए पनि है यो पोइन्टमा लोड लगाउँ चाहे यो पोइन्टमा लोड लगाउँ अथवा यहाँ अथवा जस्तो खाले लोड लगाउँ होइन त्यो लेन्थभरि यो बिमको लेन्थभरि है एबी लेन्थभरि चाहिँ कस्तो खाले बेन्डिङ मोमेन्ट कुन सेक्सनमा कस्तो बेन्डिङ मोमेन्ट अब्जर्भ हुन्छ भन्ने कुरालाई डायग्रामेटिक फर्ममा रिप्रेजेन्ट गरिन्छ भने त्यही भयो बेन्डिङ मोमेन्ट डायग्राम होइन र त्यति भइसकेपछि के हुन्छ मलाई भन त त्यस्तो भइसकेपछि यो पोइन्टमा बेन्डिङ मोमेन्ट चेक गर्नको लागि त फोर्सेसहरू जता यो पार्टको फोर्सेसहरू जता लागे पनि अथवा एउटा कुनै पार्टबाट जस्तै कि यो पोइन्टमा बेन्डिङ मोमेन्ट भनेको अरू ठाउँमा फोर्स लाउँदाखेरि यो पोइन्टमा चाहिँ मोमेन्ट कति आउँछ भनेको के होइन त्यस्तो भइसकेपछि हामी यहाँबाट यतातिर मुभ गरे पनि हामीलाई त यो सेक्सनमा कुनै पनि एउटा सेक्सनमा यो सेक्सनमा सपोज फोर्स चाहिएको छ अरे बेन्डिङ मोमेन्ट चाहिएको छ भनेदेखि यही पोइन्टमा फोर्सेसहरूको मोमेन्ट लिने हो क्या अब म अर्को यो सेक्सनमा मुभ गरेँ भने यही पोइन्टमा फोर्सेसहरूको मोमेन्ट के अरे फोर्सेसहरूको मोमेन्ट लिने हो एक्सटर्नल फोर्सेसहरूको भनिसकेपछि अब म बीबाट यतातिर एतिर मुभ गर्छु भनिसकेपछि अब अहिले चाहिँ मैले बीबाट हुँदै आउँदै गर्दाखेरि कुन फोर्स एक्ट गर्छ त्यो फोर्सेसको मात्रै कन्सिडर त्यो फोर्सेसहरूलाई मात्रै कन्सिडर गर्छु अरू फोर्सेसहरू जस्तै कि बीबाट एतिर आउँदैछु एमा भएको फोर्स चाहिँ अहिले हेर्दिनँ क्या ग्रेजुअल्ली हेरिन्छ है त्यही भएर बाई डेफिनेसन नै अब बिएमडी फर सेक्सन बिए भनेर लेखेँ है भनेपछि एमएक्स कुनै पनि सेक्सन एमएक्समा कति हुने भयो बेन्डिङ मोमेन्ट मलाई कसरी भनिदियो त अस्ति मैले के भनेको थिएँ यो ट्रायङ्गललाई यो कुनै पनि ट्रायङ्गलको एउटा कुनै पार्ट भनेको कति हुने भयो यो 20 हो भने यो 20/4 इन्टु एक्स हुने भयो यो पार्ट होइन यो पार्ट है त्यसपछि यो पार्ट भनेको एक्स हुने भयो भनेपछि यसको एरिया 1/2 इन्टु 20/4 इन्टु एक्स यो यसले कस्तो मोमेन्ट दिन्छ यताबाट यो नेगेटिभ मोमेन्ट दिनुभयो है एरिया इन्टु अब यसको डिस्टेन्स कति हुने भयो त्यो पोइन्टबाट यो कुनैको सेन्टर कहाँनिर लाग्छ यसरी बेसबाट 1/3 मा लाग्छ भनिसकेपछि 1/3 इन्टु एक्स हुने भयो है मेटे हेरेर जान्छु म त छेकेको रहेछ के छेक्यो उतापट्टिको देखिरहेको छैन कि म्याम यताको हजुर अरू कसैले पनि देखिरहेको छैन गाइस छैन म्याम देखिरहेको छैन म्याम कसरी देखिरहेको त्यही त मेरो स्क्रिनमा देखिरहेछ फेरि देखिरहेको म्याम देखिरहेको तिम्रो मोबाइलबाट चलाएर हो भने त्यो रोटेट गर अथवा के गर्दा मिल्छ एकचोटि गरी हेर न यो पार्ट बुझेन हैन इन्टु x/3 हुने भयो है म्याम बीएमडी देखाउनु न एकचोटि बीएमडी यहाँ लेखेको छु त्यो चाहिँ देखिँदैन हो ल देखियो हजुर अलि यतै भरेर देखाइदिनु भने भयो म्याम ब्लर आयो अब हल्लिरहेछ ब्लर अझै के भयो कि फेरि ब्लर आयो अहिले कस्तो छ भन त ब्लर नै छ ब्लर नै छ म्याम म्यामले राउटर रिस्टार्ट गर्नुपर्छ जस्तो लाग्यो ए हो आयो अच्छा ल हेर है यो यहाँ यति पार्टको लोडिङको कारणले यो मोमेन्ट भयो होइन त्यस भइसकेपछि अब हाम्रो यो इन्टर्नल जुन आएको थियो नि यसलाई पनि अहिले फोर्स जसरी ट्विट गरेर बेन्डिङ मोमेन्टमा सबै थोक लिइन्छ है
अब यो हामीले जुन क्याल्कुलेट गरेको थियौँ यसको मोमेन्ट लिउँ है। यसको मोमेन्ट लिने भने यो पोजिटिभ हुन्छ है। यस्तो डिरेक्सन मैले अलरेडी देखाइसकेको थिएँ, अस्ति बताएको थिएँ। यो पोजिटिभ है, त्यसपछि यसको लागि यो पोजिटिभ र यसको लागि यो र यो पोजिटिभ भनिसकेपछि यसले प्लस 13.33 एक्स दिने भयो है। अब यो लोड जुन 49.617 छ नि हाम्रो यसरी एक्जियली लागेको यो मेम्बरमा, यो मेम्बरले चाहिँ कुनै पनि बेन्डिङ मोमेन्ट दिने भएन। किन भन्दाखेरि जुन पोइन्टमा मोमेन्ट लिने हो त्यही पोइन्टको हेर त यहाँनिर पर्पेन्डिकुलर डिस्टेन्सै छैन कि यो फोर्स र यो बिचमा है। त्यसपछि यसलाई लिनु परेन। र अब एमएक्स भयो भनिसकेपछि एम एट बी भनौँ है। एट बी एम 0 हुने भयो किनभने एक्सको भ्यालु 0 हुने भयो इज इक्वल टु अथवा एमबी होइन इज इक्वल टु कति हुने भयो 0 हालिदियो 0 हालिदियो 0 हुने भयो। यो पनि 0 हुने भयो 0 हुने रहेछ। यो हिन्ज हो 0 आयो ठिक छ। र अब एट कुनै पनि एउटा सेक्सनमा लिउँ है। 1 मिटर लेखौँ, कति 4 मिटरको छैन यो, कति कतिमा लियो भने सोच्नुहोस् 2 मिटरमा लिए है। एट एक्स इज इक्वल टु 2 मिटर लेख है। यो क्याल्कुलेसन हो नि, यो चाहिँ लेख है कपीमा। यो नमेटाउनु खोजेको हुनाले यो उतातिर कोच्यो होइन, तर लेख्न चाहिँ लेख है। एट एक्स इक्वल्स 2 मिटर एम 2 मिटर इज इक्वल टु कति हुने भयो -1/2 इन्टु 20/4 इन्टु 2। अब यो भ्यालु हाल है इन्टु 2/3 प्लस होइन इन्टु एक्स पनि हुन्छ कि होइन यहाँ रहेछ र 13.33 इन्टु 2 हुने भयो। क्यालकुलेट गरेर कति आउँछ यो एम मिड हो नि होइन। मिडमा कति आयो भन्दाखेरि 20 किलो न्युटन मिटर आयो है। त्यस्तै गरी यो लेखेको है मेटेँ मैले। अब इन्टु एक्स पनि हुन्न र गरे हामीले यसमा 1/2 इन्टु बी इन्टु एच भयो होइन। एरिया इन्टु 1/3 त्यति मात्रै हो। ए यहाँ एक्स पनि हुन्छ। मोमेन्ट एउटा एक्स छुट्यो छ। एक्स छुट्यो किन भन्दाखेरि यो 20/4 एक्स त एउटै टर्म हो, मैले त्यसलाई नै उलिरहेको रहेछु। छुट्यो एउटा इन्टु 2 पनि गरेँ। यो मिडको चाहिँ हामीले किन लिम मिडमा चाहिँ किन लिम यसमा किन लिम किन भन्दाखेरि कस्तो अब जस्तै कि यो पोइन्टमा र यो पोइन्टमा मात्रै लिएर तिम्रो डिस्ट्रिब्युसन कस्तो हुन्छ थाहा हुन्छ थाहा हुँदैन नि होइन। बिचमा कतै चेन्ज हुन्छ कि हुँदैन कि भनेर होइन मतलब हामीले त्यसलाई म्याक्सिमम पोइन्टमा लिँदा हुँदैन म्याक्स गरेर म्याक्सिमम पोइन्टमा लिँदा हुन्छ मजाले हुन्छ हुन्छ डाइरेक्टली म्याक्सिमम पोइन्टमा लिँदा नि हुन्छ। यस्तो गर्दा हुन्छ नभए ल मिडमा नलिएर ल तिमीलाई टाइम बचाउनु छ भने होइन। सबसे फर्स्टमा पहिला सुरु एमए लिउँ है। एमए इज इक्वल टु अब त्यसको ठाउँमा 4 हाल्दा हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि एमए 0 आयो होइन। अब यो डिस्ट्रिब्युसन के भन्छ यसले, अब यसले कस्तो डिस्ट्रिब्युसन छ भनेर भन्छ त मलाई भन त। यहाँ पनि 0 छ यहाँ पनि 0 छ, बिचमा कुनै पनि पोइन्ट नलिकन तिमीले कस्तो खाले डिस्ट्रिब्युसन हुन्छ। अब हेर नि यो यहाँनिर अब तिमी पोजिटिभतिर जान्छौ कि नेगेटिभतिर जान्छौ कि अथवा यहाँबाट नेगेटिभबाट सुरु गरेर पोजिटिभतिर जान्छौ कि थाहा नै हुँदैन क्या। त्यही भएर सर्टन 1-2वटा ओर्डिनेटमा लिइराख्यो भने चाहिँ तिमीलाई के हुन्छ भन्दाखेरि सजिलो हुन्छ क्या। अब यहाँबाट म पोजिटिभ डिरेक्सनतिर हेड गरौँ कि नेगेटिभ डिरेक्सनतिर हेड गरौँ कि कहाँनिर गएर चेन्ज हुन्छ हुँदैन कि त्यो एनालाइज गर्नलाई सजिलो हुन्छ। त्यही भएर अब एमबी क्यालकुलेट गर्दाखेरि 0 आयो। एम मिडमा क्यालकुलेट गर्दाखेरि कति भ्यालु आउँछ भन्दाखेरि हाम्रो 20 किलो न्युटन मिटर आयो होइन। त्यस्तै गरी एम 3 मिटरमा लिएँ भने मैले माथिबाट 3 मिटरमा लिँदाखेरि मेरो भ्यालु 17.5 किलो न्युटन मिटर आउने रहेछ। भनिसकेपछि सबै रिजनमा पोजिटिभै साइडमा पर्ने रहेछ भनेर त बुझ्यो हाम्रो डायग्राम होइन। टेन्सन साइडमै पर्ने रहेछ भनेर त बुझ्यो। र अब म्याक्सिमम भ्यालु चाहिँ कसरी पत्ता लगाउने त, म्याक्सिमम भ्यालु कसरी पत्ता लाग्छ भन त मलाई। मोमेन्टको म्याक्सिमम भ्यालु हजुर 0 भएको बेलामा एमएक्स इज इक्वल टु 0 भएको बेलामा सियर फोर्स 0 हुनु भनेको बेन्डिङ मोमेन्ट म्याक्सिमम हुनु। अस्ति हाम्रो इक्वेसन के थियो dmx/dx इज इक्वल टु v थियो नि होइन सियर फोर्स। यो 0 हुँदाखेरि म्याक्सिमम पोइन्ट आउँछ मैले भनेको थिएँ। किन कुनै पनि कर्भको चेन्जिङ कर्भको म्याक्सिमम पोइन्टमा चाहिँ ठ्याक्कै टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस हुन्छ क्या। त्यही भएर अब म्याक्सिमम पोइन्ट पत्ता लगाउनलाई के गर्ने यो लेख है। यो भ्यालु आफै क्यालकुलेट गर भन्न खोजेको है। एम 3 मिटर यति भ्यालु आयो 17.5, एम मिड 20 किलो न्युटन मिटर आयो। र अब एम म्याक्स फर एम म्याक्स यसको लागि त पहिला शियर फोर्स गरेर बेन्डिङ मोमेन्ट गरेर सजिलो हुन्थ्यो
शियर फोर्सबाट फेरि त्यो पोइन्ट निकाल्नु पर्छ होला। स्योर फोर्सबाट पोइन्ट निकाल्नु पर्दैन, यहाँबाट पनि त निस्किहाल्यो नि। हेर न, यसलाई डिफ्रेन्सिएट गर्दा निस्किएन। तिमीले यस्तो हो कस्तो भन्दाखेरि होइन, ल पहिला सुरु ल स्योर फोर्सबाट स्टार्ट गरेर तिमीले क्यालकुलेसन गर्नु होइन, ठिक छ। स्योर फोर्सबाट गर। स्योर फोर्स अब यहाँनिर जहाँनिर पोइन्टमा 0 आउँछ त्यो पोइन्ट तिमीले क्यालकुलेट गर्न सक्छौ होइन। स्योर फोर्सको इक्वेसन यस्तै बन्छ नि कुनै, त्यो इक्वेसन इज इक्वल टु 0 हाल्दाखेरि त्यहाँबाट एक्सको भ्यालु जुन निस्किन्छ नि, त्यो एक्सको भ्यालु नै यसको भ्यालु हो, मतलब यो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउने भ्यालु हो है। त्यो गर्दा हुन्छ। तर बेन्डिङ मोमेन्ट अगाडि क्यालकुलेट गरेर तिमीले एक्स पत्ता लगाएको छ भने फेरि स्योर फोर्समा गएर फेरि एक्स चाहिँ पत्ता लगाएर नबस्छ है। दुइटै तरिकाले मिल्छ, तर एउटा मात्रै चाहिँ गर, एक्जाममा टाइम हुँदैन होइन। अब यस्तो गर्दाखेरि यो इक्वेसनलाई डिफ्रेन्सिएट गर्यो भने हाम्रो एक्सको भ्यालु नि आइहाल्छ क्या, बुझेको हो। सेकेन्ड डिग्री त छ, एउटा एक्स स्क्वायर छ, एउटा एक्स क्युब छ, एउटा एक्स त छ, अनि यसलाई डिफ्रेन्सिएट गर्न धेरै गाह्रो हुँदैन। त्यही भएर अहिले यो नगर्दा पनि हुन्छ है, म्याक्सिमम भ्यालु पत्ता नलाउँदा नि हुन्छ। सिम्पली तिमीलाई थाहा भइसक्यो डिस्ट्रिब्युसन यस्तो छ भनेर। अहिले डायग्राम सबै लास्टमा बनाउने हो होइन, अथवा बिगिनिङमै बनाए पनि स्योर फोर्स क्यालकुलेट गरेर एक्सको पत्ता लगाए हुन्छ। अब यहीँबाट पत्ता लगाउने हो भने एमएक्सको भ्यालु यसलाई सिम्प्लिफाई गरेर लेख्दाखेरि कस्तो आउँछ भन्दाखेरि होइन, यसलाई सिम्प्लिफाइङ गरेर राख्नु परेन। ल डिएमएक्स बाई डिएक्स इज इक्वल टु 0 हुने भएन फर म्याक्सिमम बेन्डिङ मोमेन्ट है। और अब यसलाई गर -1/2 इन्टु 20/4 इन्टु एक्स स्क्वायर हुने भयो होइन, एक्स स्क्वायर बाई 3 इन्टु के हुन्छ 3 हुन्छ नि त। अब प्लस 13.33 मात्रै हुनु पऱ्यो इज इक्वल टु 0। अब यसलाई इक्वेट गर्दाखेरि टक्क हाम्रो एक्सको भ्यालु आइहाल्छ है। यो भनेको यताउता गर, ठ्याक्कै एक्सको भ्यालु आइहाल्छ। अब यसलाई सल्भ गर्न त्यस्तो गाह्रो, अब एक्स स्क्वायरको भ्यालुको त सजिलै क्यालकुलेट गर्न सकिहालिन्छ। त्यसको भ्यालु कति आउँदो रहेछ भन्दाखेरि 2.31 आउँदो रहेछ है, बुझिरहेछ। यसलाई अहिले यसरी डिफ्रेन्सिएट गरेर गर्दा नि हुन्छ। एकदम कम्प्लिकेटेड मोमेन्टको इक्वेसन आउँछ भने तिमीहरूले सिम्पली के गर्दा हुन्छ, स्योर फोर्स इक्वल्स टु 0 गरेर त्यहाँबाट निकाल्दा नि हुन्छ। डायग्राम त पछि आफैले बनाउने हो, अगाडि बनाऊ पछि बनाऊ मतलब भएन अहिले। अब हाम्रो के हुने रहेछ भन्दाखेरि यो पार्ट सिद्धियो है, बुझिरहेछ छैन भने भन है। र अब यहाँबाट यहाँनिर मोमेन्ट ट्रान्सफर त 0 मोमेन्ट ट्रान्सफर हुने रहेछ होइन, किनभने यो हिन्ज हो। यहाँबाट यता मोमेन्ट ट्रान्सफर हुँदैन। मोमेन्ट ट्रान्सफर नहुनु भनेको के हो, एक्सटर्नल तिम्रो यो फोर्सेसहरूको कारणले जस्तो मोमेन्ट आउँछ त्यो चाहिँ त्योसँग बडीले सजिलै मुभ गर्छ क्या, कुनै पनि मोमेन्टलाई रेजिस्ट गर्दैन। त्यही भएर मोमेन्ट ट्रान्सफर पनि भएन। र त्यही भएर अब यो सेक्सनमा जाउँ है, एट बिसी। अब बिसीबाट मुभ गर्दाखेरि एमएक्स इज इक्वल टु इक्वेसन कस्तो हुन्छ देखिँदैन जस्तो छ फेरि, के अरे बिसी है। इक्वेसन कस्तो हुन्छ मलाई कसैले भनिदेऊ ल। त्यही अपवर्ड पोजिटिभ गर्ने हो भने एमएक्स इज इक्वल टु भएन इज इक्वल टु 49.619 इन्टु एक्स हुने भयो सिम्पली। अरू केही छ हामीसँग, मोमेन्ट कुनै पनि छैन, एक्सियल फोर्सले मोमेन्ट दिँदैन भनिसकेपछि अब एमबी क्यालकुलेट गरौँ। एमबी भनेको कति हुने रहेछ, एक्स इक्वल्स 0 राख्दाखेरि 0 भयो। अनि एमसी क्यालकुलेट गरौँ, त्यो भनेको 49.619 इन्टु सीमा एक्सको भ्यालु कति हुन्छ, यो कति थियो 1 मिटर हो नि त, इन्टु 1 भनेपछि 49.619617 लेखेर छु किलो न्युटन मिटर हुने रहेछ है। अब फेरि एट सिडी गरेँ है मैले। ल अब सिडीबाट मुभ गर्दाखेरि चाहिँ कस्तो हुन्छ इक्वेसन मलाई कसैले भनिदियो त। एमएक्स इज इक्वल टु, अब एक्स भनेको सीबाट मात्रै स्टार्ट हुन्छ है, अहिलेको एक्स सबै सीबाट स्टार्ट हुनु भइसकेपछि एमएक्स इज इक्वल टु कस्तो हुने भयो 49.61 हो ल बुझिन्छ नि यो। अब यस्तै गरी एम एट सी इज इक्वल टु कति आउँछ, यो सी को भ्यालुमा 0 हुने भयो एक्सको भ्यालु भनेपछि 49.617 नै आउने भयो। त्यस्तै गरी एम एट डी इज इक्वल टु कति आउने भयो क्यालकुलेट गर्दाखेरि, गरिसके कि क्या हो केटाहरूले 669.23 आउने रहेछ है मिटर। र त्यस्तै गरी अब
मैले मेटेँ है, गर्दैछ नि है, नगर्नेहरूले पनि गर्दैछ नि, आफूले घरमा नगर्नेहरूले नि गर है गाइज। यत्रो 2 पिरियड लाएर एउटा न्युमेरिकल गराएको फेरि अर्थै रहँदैन क्या। एट डिई, अब डिईमा इक्वेसन कस्तो नि भयो, mx इज इक्वल टु, देख्छ कि देख्दैन, mx इज इक्वल टु 49.617। इडी गर्न मिल्दैन? इडी गर्न मिल्छ, किन नमिल्नु, इडी सजिलो होला कि गर्दा हुन्छ, जसरी गर्दा नि हुन्छ। इडी गर्दाखेरि अब त्यताबाट उतापट्टि लानुपर्छ, यहाँसम्म यो पोइन्टसम्म लानुपर्छ, सजिलो हुन्छ। हो त्यस्तो गर्दा पनि हुन्छ है। ल अब त्यसै गरौँ न त। ल फेरि mx इज इक्वल टु, अब यसले कस्तो फोर्स दिइरहेछ, डाउनवर्ड फोर्स दिइरहेछ होइन। डाउनवर्ड फोर्सले यसरी घुमाइरहेछ भनेपछि माइनस 40 sin 45 इन्टु एक्स भयो होइन। यो डी र ई बिचमा कुनै यताबाट चाहिँ एक्स मान्यो भने, अनि अब यसले पनि माइनसै दिइरहेछ है, -10 इन्टु एक्स इन्टु x/2। यो गर्दाखेरि के आउँछ भ्यालु, तर यस्तो गर्न मिल्दैन नि, थाहा छ तिमीलाई किन भन्दाखेरि त्यो गर्न अगाडि यहाँनिर जुन मोमेन्ट अर्को एउटा आइरा हुन्छ नि, त्यो नअलि मिल्दैन क्या, त्यही भएर मिल्दैन यताबाट गर्नुलाई। पहिला सुरु यहाँनिर यो पार्टमा पो 0 थियो त होइन, 0 0 भयो नि होइन। यो पार्टमा त हिन्ज छ नि त, हिन्जले त कुनै मोमेन्ट ट्रान्सफर गर्दैन, त्यही भएर इन्टरनल मोमेन्ट नहुने भयो। तर यो पार्टमा त अभियसली इन्टरनल मोमेन्ट छ, अनि यहाँबाट गर्दाखेरि तिमीले यो इन्टरनल मोमेन्टलाई कन्सिडर गर्नुपर्छ क्या। त्यो भनेको फेरि यो इन्टरनल मोमेन्ट क्यालकुलेट गर्नु भनेको यसै गरी क्यालकुलेट गर्दै जानुपर्छ। त्यो डबल गर्नुभन्दा यतैबाट जाउँ है, एट डिई नै गरौँ, एट डिई है। डी गर्दाखेरि कस्तो हुनुभयो, mx इज इक्वल टु 49.617। यो भ्यालु कति कति छ, 1 मिटर 1 मिटर 2 मिटर 1 मिटर है, 1 मिटर 1 मिटर 2 मिटर रहेछ भनेपछि 2 + x -31 + x होइन। अनि त्यसपछि माइनस यो कति हुनुभयो, 10x इन्टु x/2 हो। ल अब यसलाई md इज इक्वल टु, अब x को भ्यालु 0 राख्दाखेरि यो जति कति क्यालकुलेट हुन्छ क्यालकुलेट गर, कति आयो मेरो भन्दाखेरि 69.23 सेम नै आउँछ, 669.23 आयो है। त्यसपछि me क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि, चेक गर्नुको लागि भए पनि क्यालकुलेट चाहिँ गर्ने गरौँ, 88 किलो न्युटन मिटर आयो। ल यो बुझ्यो है। अब यहाँनिर डायग्राम यस्तो गर्दा नि हुन्छ होला नि त। कस्तो? मैले कस्तो भनेको पहिला EF को मोमेन्ट निकाल्ने हैन, त्यो पहिला नि ई पोइन्टमा मोमेन्ट दिन्छ नि त, अनि समथिङ मोमेन्ट दिन्छ हैन। हो त्यस्तो गर्दा हुन्छ, त्यही भन्न खोजेको। मतलब यहाँबाट यसलाई यसरी क्यालकुलेट गर्नु र यसरी के यति एउटा इक्वेसन त फरक हो भाइ, तिमीले आफैले हिसाब गर्ने हैन, क्यालकुलेटरले गर्ने हो। त्यस्तो गर्दा नि हुन्छ, नभए यहाँबाट मोमेन्ट क्यालकुलेट गर्दै गयो हैन, त्यसपछि यहाँ जुन मोमेन्ट आउँछ नि त्यो मोमेन्टलाई यतापट्टि ट्रान्सफर गरेर यो डी क्यालकुलेट गर्दा पनि हुन्छ क्या। अथवा यसरी गर, अब यहाँबाट आएको मोमेन्टलाई यहाँ ट्रान्सफर गर, यहाँनिर ब्यालेन्स आउट भइहाल्छ। त्यस्तो गर्दा नि हुन्छ। एक्सपेरिमेन्ट गर, के गर्न मन लाग्छ गर हैन, के गर्दा मिल्ने रहेछ नमिल्ने रहेछ। र अब हामी यो लिन्छौँ है एट, अब यहाँनिर के बुझ्नु पर्यो भने 88.648 के पोजिटिभ मोमेन्ट आयो हैन। यो भनेको कस्तो खाले मोमेन्ट हो, यस्तो खाले मोमेन्ट हो कि हैन, जेनेरेट भएको मोमेन्ट कसरी लेखेको छु मैले, यस्तो खाले मोमेन्ट हो यो गाइज। 88.6468 किलो न्युटन मिटर। अब यसलाई ट्रान्सफर गर्यो भने होला नि म्याम, हजुर क्लकवाइज मोमेन्ट हो जस्तो आयो। मैम मिटमा हुँदैन, यो हेर न, यो यतापट्टि पोजिटिभ आउनु भनेको यताको हो, यतापट्टि पोजिटिभ आउनु भनेको यस्तो चाहिँ हो क्या। होइन क्लकवाइज हो। सरी गाइज, यो त रियाक्टिङ मोमेन्ट चाहिँ यस्तो कस्तो भन्दाखेरि हैन, अब हेर यसले कस्तो लोड दिइरहेछ, यसले कस्तो रियाक्सन दिइरहेछ, यस्तो खाले दिइरहेछ है। सबसे कर्नरको 49.617 यसको साइनसँग मतलब हुँदैन है साँच्चै, योसँग मैले त्यो अगाडिदेखि भनिरहेको छु। यसले हेर त, यसले कस्तो खाले रियाक्सन दिइरहेछ, यसले कस्तो खाले मोमेन्ट दिइरहेको छ भन्दाखेरि यो पोइन्टमा अथवा यहाँ कुनै पनि पोइन्टमा जाँदा अलङ जाँदाखेरि यसले यस्तो खाले मोमेन्ट दिइरहेछ है। अहिले हामीले क्यालकुलेसन गर्दाखेरि पोजिटिभ आउनु भनेको हामीले 49.619 लाई पोजिटिभ मानिरहेको थियौँ होइन, 7 लाई पोजिटिभ मानिरहेको थियौँ, यहाँबाट दिने मोमेन्टलाई पोजिटिभ मानिरहेको थियौँ भनेपछि यसले यस्तो खाले मोमेन्ट दिइरहेछ है। भन्छ यो पोजिटिभ आयो हाम्रो भनेदेखि यसले पनि यस्तै खाले मोमेन्ट दिएको हो क्या। यो बुझिरहेछ, देखिन्छ कि देखिँदैन?
दिएको। अब मैले अगाडि के कन्सेप्ट भनेको थिएँ, हाम्रो यहाँ जेनेरेट भएको मोमेन्टलाई अपोज गर्ने खाले मोमेन्ट चाहिँ यहाँनिर आउँछ भनेर मान्नुपर्छ। त्यस्तो गर्दाखेरि यसको डिरेक्सन यो हुने भयो होइन, यहाँनिर आएको मोमेन्ट भनेर मान्दाखेरि। अब यो 88.468 यहाँ यसरी लगाइदियो, तर यो जुन डिरेक्सनमा छ त्यो डिरेक्सनको मोमेन्ट चाहिँ यो अर्को एलिमेन्टमा लगाइदिने। 88.468 किलोन्युटन मिटर यहाँनिर यसरी गयो भनेर मान्ने है। अगाडि नि यो धेरैचोटि भनेको थिएँ मैले, यो सबै क्यालकुलेट गर्दाखेरि मोमेन्टको पनि कन्सेप्ट त्यही हो। र अब यो यहाँनिर गइसकेपछि अब यो मोमेन्ट यो पार्टको चाहिँ क्यालकुलेसन सुरु गर्दा हुन्छ। अब यसलाई यहाँबाट गर्छु भन्दा नि भयो, यहाँबाट गर्छु भन्दा नि भयो, पाइन्छ है जे गर्दा नि, किनभने यो पोइन्टमा मोमेन्ट त छैन नि, अपोजिङ मोमेन्ट त आउँछ। अपोजिङ मोमेन्ट आउँछ जसले चाहिँ 0 बनाउँछ क्या यसलाई। अहिले चाहिँ 0 छ होइन, राइटतिर 0 हो, लेफ्टतिर अपोजिङ मोमेन्ट चाहिँ आउँछ क्या। र अब यहाँबाट हेर्दै जाउँ है, एट रेडले देख्दैन है, देखिन्छ रेड, ब्लू अलि भद्दा छ यस्तो लतपत भास हुन्छ क्या। ल इएफ है, ल तिमीहरूकै कम्फर्ट लगाएर राख्यो। अब यहाँनिर इएफमा इक्वेसन कस्तो नि भयो, यसलाई त यहाँबाट गर्दा नि हुन्छ है। जो भयो मैले कसरी गरेको छु, एफईबाटै गरेको रहेछु मैले। एफ र ईको अलङमा गऱ्यो भने यो कुनै पनि सेगमेन्टमा कति मोमेन्ट आउँछ भनेर क्यालकुलेट गर्नु पर्यो है। त्यसको लागि पर्छ यो फोर्स हाम्रो यस्तो छ है छ। अनि अर्को फोर्स कस्तो आछ हाम्रो, यो आएको 28.66 किलोन्युटन आयो है। अब हाम्रो एलिमेन्ट यस्तो छ नि होइन, इएफ एफई जे भने नि भयो। अब हाम्रो एलिमेन्ट यस्तो छ भनिसकेपछि हाम्रो मोमेन्ट लिँदाखेरि त त्यो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि होइन। यहाँबाट पर्पेन्डिकुलर डिस्टेन्स लिनको लागि त यसको एलिमेन्ट लियो भने सजिलो हुन्छ क्या। त्यही भएर अब यसलाई रिजल्भ गर्नको लागि हामी पहिला क्यालकुलेट गरौँ है एङ्गल। यो एङ्गल थीटा कति हुन्छ, इज इक्वल टु tan इन्भर्स p बाई b हुन्छ है। थीटा इज इक्वल टु tan इन्भर्स p बाई b, 4 बाई यो 1 छ होइन। कति हुन्छ यो भनौँ न 76 डिग्री आयो। यो एङ्गल 76 डिग्री आइसक्यो भनिसकेपछि 75 point something 76 ल भनिसकेपछि अब होइन 76 डिग्री भयो है। यो फोर्सलाई यो मेम्बरको एउटा यो कम्पोनेन्टसँग रिजल्भ गरौँ, अर्को यही कम्पोनेन्टको प्यारलल रिजल्भ गरौँ है। भनिसकेपछि यो एङ्गल चाहिँ कति हुनुभयो, थीटा बराबर हुने भयो। यो भनेको 90 डिग्री माइनस थीटा बराबर हुने भयो। त्यस्तै गरी अब यो कम्पोनेन्टलाई यसरी हेरौँ है, यो यस्तो छ है 14.95 छ भने यसलाई एउटा यही अलङमा गर्नु पर्यो, अर्को यसलाई यसरी गर्नु पर्यो है। यो पनि फेरि थीटा हुने भयो। भनिसकेपछि मोमेन्ट दिने कम्पोनेन्ट भनेको के मैले उल्टो गरेँ कि के हो, 14.95 को साइन कम्पोनेन्ट दिनुपर्ने हो त। यस्तो भइसकेपछि यो एङ्गल चाहिँ हुन्छ, यो एङ्गल चाहिँ थीटा बराबर हुन्छ। कसरी हुन्छ भन्दाखेरि हेर न 14.95 हरिजन्टल छ है हाम्रो, यो साइडले हरिजन्टलसँग थीटा एङ्गल बनाउँछ भने 14.95 ले पनि यो साइडसँग हरिजन्टल हो नि त, थीटा एङ्गल बनाउने भयो नि त होइन। भनेपछि यसको साइन कम्पोनेन्ट, यो साइन कम्पोनेन्ट हो है। साइन कम्पोनेन्टले सी भने मैले अहिले, साइन कम्पोनेन्टले चाहिँ मोमेन्ट दिने भयो, यसको चाहिँ कस कम्पोनेन्टले चाहिँ मोमेन्ट दिने भयो। यो थीटा हो नि त, त्यही भएर यसको कस कम्पोनेन्टले मोमेन्ट दिने भयो। यसको कस कम्पोनेन्टले एक्सतिरकोले, यसको वाइतिरकोले मोमेन्ट दिने भयो। यो बुझेको छ यो एङ्गल कसरी आयो भनेर। यसले हरिजन्टलसँग थीटा बनायो, यो फोर्स आफैमा हरिजन्टल हो भने यसले पनि यो सर्फेससँग त थीटा एङ्गल बनाउँछ नि त होइन। त्यस भइसकेपछि यो सर्फेससँग थीटा एङ्गल बनाएपछि त्यसको पर्पेन्डिकुलरमा साइन कम्पोनेन्ट जान्छ। त्यसै गरी यसले त यो कम्पोनेन्टसँग भर्टिकल एङ्गल मतलब भर्टिकल्ली बनाउँछ भनेपछि कि यसको हरिजन्टलमा चाहिँ बल्ल 90 डिग्री बन्ने हो है।
यसको परपेन्डिकुलर र यो कम्पोनेन्ट लिँदाखेरि यो चाहिँ 90 माइनस थीटा आउँछ क्या, यो चाहिँ थीटा हुन्छ। बुझ्दै बुझेन जस्तो छ, बुझ्यो है? बुझेन बुझेन? अनि ठुलो डायग्राम गरेर थीटाको सही निकाल्नु भयो तिमीले। थीटा ल हेर यस्तो भन्दाखेरि यो मेरो हेर्नु, यो हाम्रो एलिमेन्ट हो, यसले हरिजन्टलसँग थीटा एङ्गल बनाउँछ है, होइन? यसले हरिजन्टलसँग थीटा एङ्गल बनाउँछ भने यो 90 डिग्री हो भने यसले भर्टिकलसँग कति एङ्गल बनाउँछ? 90 माइनस थीटा हो है। यो एङ्गल कति हुनुभयो? 90 माइनस थीटा। बुझिन्छ यो डायग्राम? बुझेछु म्याम। भनिसकेपछि हाम्रो एउटा फोर्स यस्तो भर्टिकल छ होइन, एउटा फोर्स भर्टिकल छ नि, यसलाई हामीले एउटा डिरेक्सनकै अलङमा रिजल्भ गर्नु छ, अर्को डिरेक्सनको परपेन्डिकुलरमा रिजल्भ गर्नु छ है। भनिसकेपछि यसले डिरेक्सनको अलङमा कति बनाउने रहेछ? 90 माइनस थीटा डिग्री बनाउने रहेछ होइन, डिरेक्सनको अलङमा। भनेपछि यो फोर्स एफ हो भने यसको एफ कस 90 माइनस थीटा यता जाने भयो, एफ साइन 90 माइनस थीटा यता जाने भयो। अथवा यो चाहिँ 90 माइनस थीटा भइसकेपछि अटोमेटिकली यो थीटा भएको भएन, यो 90 माइनस थीटा भइसकेपछि यो थीटा भएको भएन, यो 90 डिग्री हो नि त। यसलाई 90 होइन प्रोपर्टी युज गर्ने एकदम, किन भन्दाखेरि यसलाई मैले रेक्ट्याङ्गुलर कम्पोनेन्टमा रिजल्भ गरेर हो क्या। भनेपछि यो साइन 90 माइनस थीटा भनेको एफ कस थीटा हो, मतलब यसलाई थीटा मानेर गऱ्यो नि, यसलाई 90 माइनस थीटा मानेर गऱ्यो नि, एउटा कुरा रहेछ, एफ साइन थीटा आयो है। यो कम्पोनेन्टको कुरा बुझिन्छ। भनिसकेपछि अब हाम्रो लोड कुन चाहिँ हो? यो भनेको 28.66 वाला जुन फोर्स छ नि, यसको चाहिँ कस कम्पोनेन्टले मोमेन्ट दिने रहेछ है, कस कम्पोनेन्टले, परपेन्डिकुलर कम्पोनेन्टले मोमेन्ट दिन्छ। यो कम्पोनेन्ट त अलरेडी त्यही अलङमा छ, यसको मोमेन्ट 0 हुने भइहाल्यो। भनेपछि 28.66 जुन छ यो भर्टिकल फोर्स छ, त्यसको कस कम्पोनेन्टले मोमेन्ट दिने रहेछ, यो बुझ्यो है? बुझिन्छ यो? त्यस्तो भइसकेपछि अब अर्को हाम्रो फोर्स कुन छ? एकदम हरिजन्टल फोर्स छ है। यो फोर्सलाई मैले पी भने, यो सर्फेसले, यो के अरे, यो बडीले, यो लेगले होइन, यसले के अरे हरिजन्टलसँग थीटा डिग्री बनाइसकेपछि यो र यो बिचको एङ्गल पनि थीटा हुने भएको भएन, अल्टरनेट एङ्गल कि यो अहिले अल्टरनेटै देखिरहेछ नि, अरू केही गर्नै परेन, अल्टरनेटै देखिरहेछ हेर त यहाँ होइन। एउटा त्यो प्रपर्टी युज गर्नु भयो। अथवा यसले हरिजन्टलसँग बनाउँछ भने हरिजन्टल लाइन जहाँबाट ताने पनि थीटा एङ्गल हुन्छ, यो बुझिन्छ है? यो थीटा एङ्गल भइसकेपछि अब फेरि यसलाई मैले केमा रिजल्भ गर्नु छ? एउटा यो सर्फेसको एउटा परपेन्डिकुलर कम्पोनेन्ट, एउटा यो सर्फेसकै अलङमा एउटा कम्पोनेन्ट, यो अलङमा हो है, यो अलिक बाहिर गए पनि यो अलङमा हो। भनिसकेपछि यो थीटा डिग्री भइसकेपछि यो पी कस थीटा हुन्छ अलरेडी बाई डिफल्ट, जतातिर एङ्गल छ त्यतातिर रिजल्भ गऱ्यो भने पी कस थीटा, यतातिर गऱ्यो भने पी साइन थीटा। भनिसकेपछि हरिजन्टल फोर्सको मतलब यो 14.95 वाला फोर्सको चाहिँ कुन कम्पोनेन्टले हामीलाई मोमेन्ट दिने रहेछ त? यो एक्सिसमा, यो मेम्बरमा भन्दा साइन कम्पोनेन्टले चाहिँ मोमेन्ट दिने रहेछ। बुझ्यो कुरा? यसको कस कम्पोनेन्ट भर्टिकल फोर्सको कस कम्पोनेन्टले मोमेन्ट दियो, हरिजन्टल फोर्सको साइन कम्पोनेन्टले मोमेन्ट दियो। यो डायग्राम बनाऊ, कपीमा बनाऊ है। अहिले पछि फेरि नझुक्क, अरू क्वेसनहरू गर्दाखेरि पनि झुक्किनु हुँदैन। एक्जाममा यो त यस्तो फ्ल्यास अफ अ सेकेन्डमा तिमीहरूले गर्नुपर्छ क्या, यो नभए त एकदम टाइम लाग्छ। 12 मार्क्सलाई धेरै टाइम लगाएर हुँदैन नि, गरेको हो मेटाम। सबैले बुझ्यो बुझ्न चाहिँ। आज स्टुडेन्ट किन आधा पनि छैन? जम्मा 28 जना, यसमा त 40 समथिङ जना छ होइन स्टुडेन्ट? 46 टोटल। हामी सल्भ गर्नु त्यसपछि बुझिन्छ, म त केही पनि बुझेन। के अरे? केही बुझे जस्तो लागेन मलाई त स्ल्यान्टेडको। स्ल्यान्टेडको केही बुझेनौ? यो कुरा अझै बुझेनौ? खै गर्नु न, न्युमेरिकल गरिसकेपछि बुझिन्छ कि हेरौँ। अब अहिले त बुझेकै छैन के हो के हेरौँ। यो रिजल्भ नगरिकन न्युमेरिकल अगाडि बढ्दैन अनि त्यही रिजल्भै गर्न आएन, के हो जाने त। अब म फेरि एकचोटि सबै एक्सप्लेन गर्छु ल त, फेरि एकचोटि एक्सप्लेन गर्छु, एकदम स्टेप बाई स्टेप सबै ध्यान दिएर बस्छ। अनि जुन पोइन्टमा बुझ्दैन त्यही पोइन्टमा इमिडिएटली सोधिहाल्यो क्या, चाहे त्यो एकदम 1 + 1 =
2 पनि बुझेनौ भने पनि सोध भन्न खोजे मतलब बेसिक क्वेशन सोध्न पनि नडराउ तर स्टेपमै ओके सोध म्याम ओके ल बिगिनिङबाट मैले फेरि गरेँ है रिजल्भ गर्ने कुरा सबसे फर्स्टमा रिजल्भ म अब चाहिँ हरिजन्टल कम्पोनेन्टलाई गरेर देखाउँछु है मार्कर पनि रङ्गी बिरङ्गी युज गरौँ न होइन बुझिहालिन्छ कि यो हाम्रो यो लेग हो है इएफ लेग ई र एफ लेग है यसको हामीले एङ्गल क्यालकुलेट गऱ्यौँ थीटा कसरी गऱ्यौँ tan थीटा लगाएर बुझिन्छ नि यो त थीटा क्यालकुलेट गरेको बुझिन्छ है tan थीटा लगाएर यो b हो यो p हो अनि हाम्रो b = 1 मिटर छ p = 4 मिटर छ p/b गरेर इन्भर्स गरेर ट्याक्क निकाल्यौँ थीटा अब यो थीटा निकालिसकेपछि हाम्रो एउटा फोर्स कुन छ यो छ अर्को फोर्स कुन छ यो छ रिजल्भ गर्नुपर्ने फोर्सेसहरु एउटा 28.66 छ जुन चाहिँ एकदम भर्टिकल छ र अर्को कुन फोर्स छ 88.468 छ जुन चाहिँ एकदमै हरिजन्टल छ भनिसकेपछि यो फोर्सलाई रिजल्भ कसरी गर्ने होला त यो कम्पोनेन्टमा भनेर हेर्दै छौं है सपोज यो फोर्स यहाँ 48.66 लाई मैले क्याल्कुलेट गरे है तिमी यो डायग्राम एकचोटी बनाऊ यो पहिला हरिजन्टल कम्पोनेन्ट हरिजन्टल फोर्स लाई रिजल्भ गरेको है रिजल्भ गरेर के गर्न खोजेको त युजुअली यस्तो फोर्सलाई हामीले हरिजन्टल र भर्टिकल कम्पोनेन्टमा रिजल्भ गर्थ्यौं है तर जुनसुकै फोर्सलाई पनि दुईटा कम्पोनेन्ट परपेन्डिकुलर कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ नि मतलब एउटा यही फोर्स छ भने यही हरिजन्टल फोर्स छ भने पनि यो एउटा एंगल र यो एउटा एंगल बीच मैले यहाँ अल्फा एंगल बनाए यसले 90 - अल्फा बनाउने हो नि हैन यो फोर्स आफैमा हरिजन्टल भए पनि यसलाई पनि रिजल्भ गर्न मिल्छ नि त एउटा यो कम्पोनेन्टमा एउटा यो कम्पोनेन्टमा हरेक फोर्सलाई दुईटा परपेन्डिकुलर कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ दुईटा जुनसुकै कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ भन्नु नै पर्छ अल्फा र बीटा यसको फर्मुला के थियो तिमीहरुले डिराइभ गरेको थियो कि थिएन मैले नि बिर्से जस यो अप्लाइड मेकानिक्समै पढ्ने कुरा हो यो हैन रिजल्भ गर्न मिल्छ जुनसुकै फोर्सलाई चाहे त्यो हरिजन्टल होस् चाहे त्यो भर्टिकल होस् त्यो फोर्सलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ इट डज नट नेसेसरीली ह्याभ टु बी द परपेन्डिकुलर कम्पोनेन्ट भनेको कस्तो कम्पोनेन्ट हो कुनै पनि फोर्सको परपेन्डिकुलर कम्पोनेन्ट भनेको यस्तो कम्पोनेन्ट हो जुन चाहिँ त्यो दुईटा कम्पोनेन्ट बीचको एंगल चाहिँ 90 डिग्री हुन्छ क्या फोर्स आफैमा छदैछ तर यसलाई मैले रिजल्भ गरेर चाहे यता लगाम र यता यो रिजल्भ गर्दा 90 डिग्री आयो यो पनि परपेन्डिकुलर कम्पोनेन्ट यो एउटा यता र यता रिजल्भ गरे यो दुईटा बीचमा एंगल छ यो पनि परपेन्डिकुलर कम्पोनेन्ट अब यसलाई मैले यसरी रिजल्भ गरेर ल यो पनि परपेन्डिकुलर कम्पोनेन्ट जुनसुकै फोर्सलाई दुईटा जस्तो सुकै कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ हाम्रो इन्टेन्सन युजुअली परपेन्डिकुलर कम्पोनेन्ट हुन्छ किन एउटा परपेन्डिकुलर कम्पोनेन्टमा किन रिजल्भ गरिन्छ भन्दाखेरि जुनसुकै मेम्बरमा पनि फोर्स जुन आउँछ नि एउटा त्यसलाई रिजल्भ गरिन्छ फर्दर फोर्स एफएक्स र एफवाई गर्नुको रिजन त्यही हैन एउटा एक्स डाइरेक्सन जुन मानेको हुन्छ त्यहाँतिर रिजल्भ गर्न पाइयोस् एउटा वाई डाइरेक्सन जुन मानेको हुन्छ त्योतिर रिजल्भ गर्न पाइयोस् अहिलेको लागि हामी यो मेम्बर लिइराछौं भने यो मेम्बरमा मोमेन्ट लिनु छ भने यो मेम्बरमा मोमेन्ट लिनु छ भने जुनसुकै फोर्स आउँछ त्यो फोर्स र त्यो पोइन्ट बीचको परपेन्डिकुलर डिस्टेन्स हैन त भनिसकेपछि हामीले फोर्सलाई यसको परपेन्डिकुलर यसको परपेन्डिकुलर मानिदियो भने यो दुईटा बीचको डिस्टेन्स यो जुन छ नि यो डिस्टेन्स डी लिन पाइयो नि त अब सजिलो भयो नि त हामीलाई हैन यो यसरी फोर्स छ भने यसको परपेन्डिकुलर डिस्टेन्स यो पोइन्टमा लिनु त के गर्नु पर्ला मलाई भन त ल यो फोर्सलाई यो पोइन्टमा परपेन्डिकुलर डिस्टेन्स कसरी लिने त त्यो गर्न गाह्रो हुन्छ त्यही भएर एउटा यसलाई नै रिजल्भ गर्दिने एउटा यो कम्पोनेन्टमा एउटा प्यारलल कम्पोनेन्टमा एउटा इम्पोर्टेन्ट सिग्निफिकेन्स किन रिजल्भ गरायो भन्ने सिग्निफिकेन्स बुझाए है अब यो जुन फोर्स छ यसलाई हामीले के कता कता रिजल्भ गर्न खोजेको रे एउटा यसकै अलङमा भन्नाले यसको फोर्स ल यो भित्रतिर छ भने एउटा यसकै अलङमा एउटा यसको परपेन्डिकुलर रिजल्भ गर्न खोजे है बुझिरहेछ यसलाई आउटवर्ड डिरेक्ट गरेँ मैले अहिले सजिलो बुझ्नको लागि है देखिनु अस्ति यसलाई मैले यो फोर्सलाई अहिले सपोज आउटवर्डतिर डिरेक्ट गरेँ भने कसरी रिजल्भ गर्न खोजेको मैले एउटा योतिर यसकै प्यारलल हुने गरी हैन अर्को यसको ट्याक्क परपेन्डिकुलर हुने गरी किन परपेन्डिकुलर यो फोर्सले चाहिँ यहाँनिर मोमेन्ट दिन्छ क्या अब यसरी घुमाएर त्यही भएर अब मैले के गर्नुपर्ने छ यो हरिजन्टल फोर्सलाई रिजल्भ गर्नुपर्ने छ यो हरिजन्टल फोर्सलाई रिजल्भ गर्नुपर्ने भनेपछि यो एंगल थीटा हो यो एंगल थीटा क्याल्कुलेट भयो भनिसकेपछि यसले पनि यो स्ल्यान्टेड सर्फेससँग हेर त्यहाँ यो फोर्सले स्ल्यान्टेड सर्फेससँग थीटा एंगल बनाउँछ कि बनाउँदैन भन त मलाई बनाउँछ यति भइसकेपछि अब यसको कम्पोनेन्ट कस्तो हुने भयो त भन्दाखेरि
यतातिर जाने कम्पोनेन्ट कस्तो हुने भयो र यतातिर जाने कम्पोनेन्ट कस्तो हुने भयो भन त मलाई। यो थीटा एंगल हो भने यस्तो कुनै फोर्स छ, यसको परपेन्डिकुलर कम्पोनेन्टको फर्मुला के हो भन त। cos थीटा र sin थीटा भनिसकेपछि यतातिर f cos थीटा आउने भयो, यतातिर f sin थीटा आउने भयो, हो कि हैन। खाली फरक यति हो, अहिले हाम्रो फोर्स उल्टो डिरेक्सनमा छ क्या भन्नाले अब यस्तो छ हैन, यो थीटा भयो, फोर्सलाई मैले यताबाट यसो गरेँ, यो गर्दा सजिलो हुन्छ नि हैन। भनिसकेपछि यो सर्फेसलाई यसरी एक्सटेन्ड गरेँ मैले अहिले, अलि राम्रोसँग हेर, थीटा भयो, सर्फेसलाई यसरी एक्सटेन्ड गरेँ, यहाँनिर यसरी फोर्स लागेको छ हाम्रो यो एफ फोर्स, यो एंगल पनि थीटा हो हैन। भनिसकेपछि यतातिर कुन जाने भयो, एफ cos थीटा जाने भयो र यसको ठ्याक्कै परपेन्डिकुलर एफ sin थीटा आउने भयो, बुझिन्छ। यो र यो परपेन्डिकुलर छ भनिसकेपछि अब यो पार्टमा मुभमेन्ट दिने कम्पोनेन्ट कुन हो, एफ sin थीटा हो। जुन परपेन्डिकुलर फोर्स रिजल्ट भन्छ त्योले कम मुभमेन्ट दिन्छ भनिसकेपछि यो हरिजन्टल 14.95 sin थीटाले चाहिँ हामीलाई मोमेन्ट दिने रहेछ, बुझियो यो मोमेन्ट यो मेम्बरमा। अब हामी भर्टिकल यो बुझिन्छ भाइ है। अब तिमी अर्को मेम्बर हेर, अरू पनि कोही थियो नबुझ्ने, अरू कोही छ नबुझ्ने भने पनि हेरिराख है। र अब यो अर्को छ थीटा, अर्को फोर्स कसरी लागेछ, यसरी लागेको छ हैन, यो यसरी लागेको भइहाल्यो। अब हेर यसलाई मैले यसो गरेँ, यो त भर्टिकल हो नि, यो फोर्स त भर्टिकल भइसकेपछि यसले ठ्याक्कै 90 डिग्री बनाउँछ हरिजन्टलसँग। 90 डिग्री बनाइसकेपछि यो एंगल कति भयो, 90 माइनस थीटा। यो फोर्सलाई यसरी डाउनवर्डतिर पुल गरौँ है, सपोज डाउनवर्डतिर पुल भयो, यो डाउनवर्डतिर पुल भएकोले यतातिरको कम्पोनेन्टसँग 90 माइनस थीटा बनाउने रहेछ हैन। भनेपछि यसको ठ्याक्क परपेन्डिकुलर यो एंगल कति हुने भयो, थीटा हुने भयो। अथवा यस्तो गरौँ न, अझ सजिलोको लागि यस्तो गरौँ ल, थीटा भयो, यो भर्टिकल भयो, यहाँनिर नि हरिजन्टल तान ल, अर्को हरिजन्टल। अब हेर यहाँनिर अर्को हरिजन्टल तानिसकेपछि यो कम्पोनेन्ट यस्तो छ हैन, भनिसकेपछि एउटा यतातिर हुने भयो हैन, अर्को यसको टक्क नर्मलमा हुने भयो है। यो एंगल कति भनेको थिएँ मैले, 90 माइनस थीटा भनेको थिएँ। कसरी आयो 90 माइनस थीटा, यो 90 डिग्री हो भनिसकेपछि यो 90 माइनस थीटा हुने भयो। 180 बाटै गरे नि हुन्छ, 180 सम इक्वल्स 180 डिग्री 90 प्लस थीटा प्लस एक्स, एक्स इज इक्वल टू 180 माइनस 90, 90 माइनस थीटा आयो, यो एक्स हो, एक्स 90 माइनस थीटा आयो भनेपछि यो कम्पोनेन्ट र यो कम्पोनेन्टलाई हामीले के परपेन्डिकुलर कम्पोनेन्ट भनेको छौँ कि छैनौँ। यो फोर्स एफ को परपेन्डिकुलर कम्पोनेन्ट भनिसकेपछि यो 90 डिग्री हुने रहेछ, यो दुईटा बिचको एंगल भनेपछि यो 90 माइनस एक्स भइसकेपछि अटोमेटिकली यो थीटा हुने भयो, बुझिन्छ यो। हामी हजुरले कुन कम्पोनेन्टलाई रिजर्भ गर्नु भएको, होरिजन्टल कि भर्टिकल? भर्टिकल कम्पोनेन्टलाई, यो भर्टिकल कम्पोनेन्ट हो नि एफ, यो भर्टिकल कम्पोनेन्ट र यतातिर रिजल्भ गर्नु छ हैन हामीलाई, यो थीटा हो। भर्टिकल कम्पोनेन्टको यसरी तानिदिएँ मैले क्या, यहाँनिर 90 डिग्री भयो यो, 90 डिग्री भयो भनेपछि यो एंगल 90 माइनस थीटा हुने भयो हैन, बुझिन्छ नि यो 90 माइनस थीटा भएको। ओहो कस्तो बाङ्गो देखिँदो रहेछ हौ यो त। ल 90 माइनस थीटा भयो भनिसकेपछि एउटा यो कम्पोनेन्ट छ, अब अर्को यसकै परपेन्डिकुलरमा अर्को कम्पोनेन्ट चाहियो हैन हामीलाई। यो कम्पोनेन्टले चाहिँ कति एंगल बनाउने रहेछ त, यो एफसँग भन्दा थीटा एंगल बनाउने रहेछ, किनभने यो 90 माइनस थीटा भइसकेपछि यो थीटा हुने भयो। दुईटा परपेन्डिकुलर कम्पोनेन्ट बिचको एंगल 90 डिग्री हो, एउटासँग थीटा बनाउँछ भने बाई डिफल्ट अर्कोसँग 90 माइनस थीटा बनाउँछ हैन त। अथवा प्रपर्टी युज गरेर 90 टोटल चाहियो हामीलाई, थीटा प्लस एक्स चाहियो, एक्स इज इक्वल टू 90 माइनस थीटा हुने भयो भनिसकेपछि यो थीटा हुने रहेछ, बुझियो, बुझिन्छ यो साँच्ची हो नि है, सबैले बुझेछ नि। म्याम यसरी बुझ्दा हुँदैन, कस्तो भनेपछि यदि होरिजन्टल कम्पोनेन्ट हुन्छ नि, होरिजन्टल कम्पोनेन्टलाई रिजल्भ गर्नु पर्यो भने चाहिँ त्यो लाइनको छुमा होरिजन्टल नै लाग्छ कि साइन थीटा नै लाग्छ भनेर, त्यो त याद गरे जस्तो भइहाल्यो नि भाइ। बुझेको बुझ्नु र याद गर्नु त फरक कुरा हो नि, बुझ्नु र याद गर्नु एकदमै फरक कुरा हो नि। तर तिमीलाई त्यस्तो गर्दा सजिलो हुन्छ नि, गर, किन भन्दाखेरि याद गर्दा हुन्छ क्या। हो तिमीले भनेको कुरा ठिक हो, मतलब होइन जस्तै कि तिमीले अब अहिले यसरी गरेर गयो भने एक्जाममा तिमीले झटपट लेख्दा भयो नि त, तिम्रो क्वेसन त्योभन्दा बेग्ला त आउँदैन।
कुनै पनि मोमेन्ट कुनै पनि मेम्बरमा ट्रान्सफर हुने फोर्स भनेको कि हरिजन्टल कि भर्टिकली मात्रै ट्रान्सफर गर्छ होइन मैले तिमीलाई बुझाउने पार्ट बुझाएँ है तर तिमीलाई फेरि यो बुझेको कुराले ल मैले बुझेँ भनेर एक्जाममा गएर फेरि त्यो क्यालकुलेट गर्दा गर्दै अलिकति मात्रै माइन्ड डिस्टर्ब भयो भने थीटा तिम्रो बिग्रिन्छ है त्यो गर्नुभन्दा बरु ल याद गर मैले अघि के भन्दै थिएँ अरे मैले झुक्की अब यस्तो हुन्छ याद नगऱ्यो भने चाहिँ यस्तो हुन्छ है फेरि यो सबै क्यालकुलेट गर्नुपर्छ के भनेको थिएँ मैले अघि हरिजन्टल कम्पोनेन्टको कुन साइन हरिजन्टल कम्पोनेन्टको साइनतिरको डिरेक्सनको होइन हरिजन्टल फोर्सको साइन कम्पोनेन्टले यसमा मोमेन्ट दिने रहेछ भने भर्टिकल फोर्सको कस कम्पोनेन्टले दिने रहेछ एच साइन थीटाले त्यसमा मोमेन्ट दिने रहेछ भने भी कस थीटाले मोमेन्ट दिने रहेछ अर्को यो यसरी याद गरेर जाँदा हुन्छ एच साइन थीटा भी कस थीटा है यो चाहिँ याद गर्नको लागि हो तर बुझ्ने चाहिँ अघि त्यसरी आएको हो भनेर चाहिँ बुझ्न पर्यो है त ल अब मोमेन्ट क्यालकुलेट गर्नुतिर लागौँ है ई र एफतिर मुभ गर्दै जाँदाखेरि यो मोमेन्टमा लागेको यो मोमेन्ट के हो पोजिटिभ हो कि होइन मोमेन्ट पोजिटिभ भनेपछि एमएक्स भनेको कति हुने भयो 88.468 होइन अब यो फोर्सले यसरी जुन कम्पोनेन्ट दिन्छ त्यो कम्पोनेन्टले नेगेटिभ मोमेन्ट दिनु भयो 14.95 यसको साइन कम्पोनेन्टले दिन्छ भन्दा छ है साइन थीटा अनि त्यसपछि अब यसको आउटवर्ड डिरेक्सनमा पोजिटिभ हुने भयो यो मैले कसरी साइन लिइरहेको छु बुझिरहेछ यो भयो यो यसले कस्तो खाले कम्पोनेन्ट दिन्छ अरे भन्दाखेरि यसलाई यसरी एक्सटेन्ड गर यस्तो खाले कम्पोनेन्ट दिन्छ यसले यसरी घुमाउन खोज्छ यो नेगेटिभ भयो यो साइडको लागि त्यस्तै गरी बुझिरहेछ त्यस्तै गरी भर्टिकल फोर्सको यस्तोलाई डाउनवर्ड छ कि अपवर्ड छ हो यो कता लिएछु मैले डाउनवर्ड हजुर हरिजन्टल फोर्सको साइन थीटाले भर्टिकल फोर्सको कस थीटाले र यो भर्टिकल फोर्सलाई फेरि अब यसरी रिजल्भ गर्यो भने यसले पनि नेगेटिभ मोमेन्ट दिने रहेछ भनेपछि माइनस भर्टिकल फोर्स भनेको 28.66 कस थीटा यो हुने रहेछ हाम्रो इक्वेसन भनेपछि एम एट ई कति हुने भयो ए कहाँ एक्स त लेख्नु बिर्सेछु नि त इन्टु एक्स माइनस इन्टु एक्स हुने भयो है बुझिरहेको छ यो इक्वेसन यो फोर्स इन्टु एक्स यो फोर्स इन्टु एक्स भनेपछि एम एट ई भनेको यही 88.468 बराबर हुने भयो एम एट एफ भनेको कति हुने भयो अब यो यसमा कति भ्यालु हाल ए यो त क्यालकुलेट पो गर्नु पर्यो त एम एट एफ पनि जिरो आउँछ क्या तर अभियसली जिरो आउँछ भनेपछि बिचमा कति हुने रहेछ क्यालकुलेट गर्न सकिन्छ यो क्यालकुलेट गर्नु पनि जरुरी छैन कि यहाँ कुनै पनि लोड छैन होइन सिधा यहाँनिर पोजिटिभ भ्यालु आइरहेको छ 88.67 हेर यहाँ 88.67 पोजिटिभ भ्यालु आएको छ मोमेन्टको यहाँ जिरो छ चट्ट जोडिदेऊ डायग्राम यस्तो हुन्छ कुनै पनि लोड नभएको ठाउँमा यस्तो हुन्छ बिचमा तिमीले क्यालकुलेट गरेर बस्दा हुन्छ होइन जस्तै कि यो पोइन्टमा अथवा कुनै पनि पोइन्टमा क्यालकुलेट गर्दा हुन्छ तर त्यो गर्नलाई किन झन्झट गर्छु एक त यो ट्रायङ्गुलर कम्पोनेन्ट के अरे यस्तो स्ल्यान्टेड कम्पोनेन्ट छ सिधा बुझिहालिन्छ यहाँनिर कुनै लोड नभइसकेपछि टक्क डायग्राम यस्तो हुन्छ अब ल हामी डायग्राम बनाउनुतिर लागौँ है बुझेको हो यो अब मोमेन्ट डायग्राम बनाउँछौँ ओहो मेरो त अट्दैन बोर्डमा यो मेट्नु हुँदैन अहिले मोमेन्ट डायग्राम मैले यहाँ बनाएँ ल गाइस देखिरहेको छ है यस्तो अनि यस्तो छ है हाम्रो मेम्बर भनिसकेपछि हाम्रो यहाँनिर मोमेन्ट कस्तो आएको थियो भ्याल्यु सबै पोजिटिभ आएको थियो है सबै पोजिटिभ आएको थियो अब तिमीले मैले अघि के भनेको थिएँ तिमीलाई अघि एक्स क्यालकुलेट गर्न अल्छी लागेको थियो त्यो डिफ्रेन्सियल इक्वेसनहरू गाह्रो लाग्छ भने अहिले यो पार्ट छोडिदिइराख यहाँबाट बनाउनु थाल यहाँनिर कति आएको छ हाम्रो जिरो आएको छ होइन एउटा यो सेक्सन छ ल भन त यो 88% मोमेन्ट हुन्छ नि अनि ई पोइन्टमा लाग्ने चाहिँ क्लकवाइज डिरेक्सनमा हुन्छ कि जस्तो लाग्यो कि किन क्यालकुलेसन गर्दाखेरि हाम्रो पोजिटिभ भ्यालु आउँछ पोजिटिभ त क्लकवाइजमा हुनुपर्ने जस्तो लाग्यो क्यालकुलेट गर्दा पो पोजिटिभ आउँछ राख्दा त फिगरमा राख्दा त ब्यालेन्स गर्नको लागि त्यसको अपोजिट मैले भन्नु खोजेको माथिको मेम्बरमा कि बी र ई को मेम्बरमा भनेको बी र ई को मेम्बरमै भनेको उसले नि सुन न भाइ कस्तो भन्दाखेरि यहाँ अहिले मैले जति पनि यो फोर्स ट्रान्सफर गरेर तिमीले बुझाएको थिएन कि क्या मलाई त पिर लाग्नु थाल्यो त हौ
यो फोर्स ट्रान्सफर गर्दाखेरि पनि यो डिरेक्सनमा आयो होइन, यो जुन 26.67 आछ नि, हेर यहाँ यो एउटा कुराले बुझिन्छ 20 मतलब मैले सोधे यसको मिसले यसको भन्दैछ भनेर नभन्नु होइन, कन्सेप्ट यही हो क्या। 26.67 आछ होइन, ए होइन 49.617 देखाउँछु ल म। 49.617 फोर्स यहाँनिर रियाक्सन आछ है यो बडीमा, देखिरहेछौ? यो 49.617 ट्रान्सफर हुँदै गयो, यसलाई अपोज गर्ने कुनै फोर्स छैन, ट्रान्सफर हुँदै गयो। यो त त्यहाँ माथि पनि किन यो अपोजिट डिरेक्सनमा लेखा त मैले? यो अपोजिट डिरेक्सनमा किन लेखेको त? अपवर्डै डिरेक्सनमा लेख्नुपर्ने होइन, किनभने यो फोर्स त हाम्रो यति हो नि त। मतलब यो फोर्सलाई क्यालकुलेट गर्दाखेरि जुनसुकै सेक्सनमा पनि कस्तो हुने रहेछ, 49.617 प्लस 0 कहीँ पनि केही छैन भनेपछि 49.617 त्यो मेम्बरमा पनि 49.617 फोर्स अपवर्डै हुनुपर्ने। तर यो किन हुँदैन भन्दाखेरि यो बडी इक्विलिब्रियममा छ। इक्विलिब्रियम मेन्टेन गर्नको लागि स्ट्रक्चर आफैले पनि इन्टर्नल रियाक्सनहरू जेनेरेट गर्नुपर्ने हुन्छ। भनिसकेपछि यो 49.617 जुन आयो यसलाई अपोज गर्नलाई बडीले अर्को त्यस्तै रियाक्सन दिन्छ भनेर बुझ्ने होइन। त्यो भनेको 49.617। अब यसलाई यो फोर्स त छ नि त, त्यो फोर्स चाहिँ उता ट्रान्सफर गर्ने क्या। 49.617 यहाँ गयो, अब यहाँ अरू कुराहरूले ब्यालेन्स कसरी गरिरहेछ हेर्ने। त्यसपछि लास्टमा जुन आउँछ त्यो जुन डिरेक्सनमा आउँछ त्यो डिरेक्सनको ठ्याक्क अपोजिटमा त्यही मेम्बरमा बनाउने, त्यही डिरेक्सनमा चाहिँ अर्को मेम्बरमा बनाउने। त्यही भएर यो क्लकवाइज यहाँनिर मोमेन्ट यही फोर्सले दिएको थियो नि हामीलाई, मोमेन्ट थाहा छ 49.617 ले दिएको थियो मोमेन्ट। यो पोजिटिभ मतलब यसले नै पोजिटिभ बनाउँदै बनाउँदै गयो, जति लोड लायो नि पोजिटिभै भइरहेको थियो यहाँसम्म। भनेपछि हुनुपर्ने यस्तो, तर त्यो मोमेन्ट यो मेम्बरले यसलाई अपोज गर्यो भनेर यता हाल्यौँ। त्यसपछि तर त्यहाँनिर भएको जुन त्यो मोमेन्ट आएको थियो त्यो यता पनि ट्रान्सफर हुन्छ। त्यो ट्रान्सफर भएको मोमेन्ट चाहिँ क्लकवाइजै छ। बुझेको हो? बुझ्यौ नि? क्लासमा ध्यान नदिनुको नतिजा। अस्तिको पालि त्यत्रो बुझाएको थिएँ, अहिले फेरि त्यही क्वेसन सोध्दैछु। मोमेन्ट नि कन्सेप्ट त्यही नै हो। बेन्डिङ मोमेन्ट भनेको बडी आफूले कति मोमेन्ट जेनेरेट गरिरहेको छ भनेर हेर्न खोज्ने हो। यसै गरी ट्रान्सफर गर्दै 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 बुझ्ने हो। ल हेर है, अब हाम्रो डायग्राम कस्तो थियो, यसमा कसरी लोड डिस्ट्रिब्युट भएको थियो भन्दाखेरि यहाँ 0 थियो होइन, यहाँनिर कतै थियो, यहाँनिर कतै कुनै पोइन्टमा म्याक्सिमम आउँछ भनेर थाहा छ है। अब यहाँनिर के पोइन्ट लोड लागेको छ नि, यहाँ पोइन्ट लोड यहाँ पोइन्ट लोड भनेपछि पोइन्ट लोडको कारणले के आउँछ, स्ट्रेट लाइन आउँछ। बेन्डिङ मोमेन्ट थाहा छ नि, स्ल्यान्टेड स्ट्रेट लाइन। यहाँनिर हाम्रो मोमेन्ट छैन, 0 छ। अब हाम्रो पोजिटिभ मोमेन्ट कति आएको थियो यहाँनिर, सर्टेन भ्यालु आएको थियो। ए पोजिटिभ मोमेन्ट डाउनवर्ड बनाउने है, यस्तो आएको थियो है। अब त्यस्तै गरी अझै फर्दर यो बढ्दै लिनियरली बढ्दै गछ है। कसरी लिनियरली बढ्दै गछ भनेर बुझिन्छ। त्यो इक्वेसन जुन थियो नि m x = जस्तै कि 49.617 x थियो नि, यो लिनियर इक्वेसन हो। त्यस्तै गरी अर्को त्यो c र d को बेलामा पनि 49.617 1 + x - 30x थियो, यो पनि लिनियर इक्वेसन हो। भनेपछि यो यसमा पनि पोजिटिभ लिनियरली नै गछ। तर त्यसपछि जुन आछ हाम्रो x को त्यो त क्वाड्रेटिक, अझ के भन्छ क्युबिक इक्वेसन आछ नि होइन। भनेपछि यहाँ क्युबिक प्याराबोला बन्ने रहेछ भनेर बुझिन्छ होइन, क्वाड्रेटिक होला अथवा जस त्यस्तै। मतलब तिमीलाई मैले अस्ति पनि भनेको थिएँ, यस्तो W छ भने, लोड इन्टेन्सिटी छ भने यसले कस्तो दिन्छ भनेको थिएँ मैले, युनिफर्मली भ्यारिङ लोड छ भने त्यसले प्याराबोला दिन्छ। युनिफर्मली युनिफर्मली डिस्ट्रिब्युटेड UDL छ भने प्याराबोला दिन्छ है। उल्टो त भनेर छैन, UVL छ भने यसले कस्तो दिन्छ, क्युबिक प्याराबोला दिन्छ भनेको थिएँ है। त्यही भएर अब यहाँ प्याराबोलिक आउँछ भनेर बुझिन्छ। यो पोइन्टमा हाम्रो मोमेन्ट कति छ, यो पोइन्टमा 88.47 भनिसकेपछि अब यो 88.47 पहिला यहाँ बनाउने। यो पोइन्ट अलिक बढी होला के होला है, त्यसरी यसरी डायग्राम बनाउने। यहाँ भ्यालु कति थियो, 69.23 भनेपछि यसरी बढ्नेवाला प्याराबोला हुने रहेछ। यो यति 69.23 हो, यो सर्टेन भ्याल्यु हो, यो 88.47 हो, यो पोजिटिभ आयो होइन। त्यसै गरी यो मेम्बरमा कति छ हाम्रो 88.47 नै भयो। यसरी स्ल्यान्टेड बनाउने होइन, ट्याक्क लाएर जोडिदिने। यो भनेको 88.47, यो पोजिटिभ हो। ल हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम यस्तो हुने रहेछ। यो पार्ट बाँकी छ है। यो पार्ट किन बाँकी छ भन्दाखेरि जहाँनिर त्यो Vx = 0 हामीले x को भ्यालु त पत्ता लगाइसकेको थियौँ है 2.67। तर तिमीहरूले इक्जाममा जस्तो गर्न मन लागेन र सियर फोर्सबाट गर्ने भयो भने पनि फर्स्टमा बेन्डिङ मोमेन्ट क्यालकुलेट गरिहाल्यो भने यसरी छोड्दा भयो, अनि पछि आएर बनाउँदा भयो।
फर्स्टमा सेयर फोर्स क्यालकुलेट गरेको छौ भने त त्यसमा केही समस्या भएन। ल म अब सेयर फोर्स क्यालकुलेसनतिर लागेँ है। यो अहिले एकछिनमा बनाउँदा, अहिले बनाए पनि गाह्रो छैन है। अलरेडी मैले एक्सको भ्यालु निकालिसकेको थिएँ। त्यहाँनिर म्याक्सिमम यस्तो हुने गरी यसरी बनाउनुपर्छ, त्यति त हो। अथवा अलि यतातिर होला 2.67 भनिसकेपछि यतैतिर हो। 2 मिटर भने बिचमा भयो, यताबाट चाहिँ 2.67 भनिसकेपछि यतातिर म्याक्सिमम आउने भयो। म्याक्सिमम 20.32 आउँछ एक्सको भ्यालु क्या? अहिले पहिले बेन्डिङ मोमेन्ट भने एक्सको भ्यालु भने क्या मैले चाहिँ 2.35 जति आउँछ। 2.35 ल 2.35 भनेको ठ्याक्क बिचभन्दा अलिकति उतातिर हुने भयो। बीबाट एतिर जाँदै गर्दाखेरि है, त्यो नबिर्स नि। उताबाट यता हो कि यताबाट उता हो चाहिँ बिर्सिनु हुँदैन। ल डायग्राम बनायो नि होइन, ठुलो बनाऊ है, मैले पो सानो बनाएको। अब सेयर फोर्स क्यालकुलेसन, ओहो आज अर्को च्याप्टर सुरु गर्नुपर्ने थियो। क्यालकुलेसन अफ सेयर फोर्स। र अब सेयर फोर्स क्यालकुलेट गर्दै जाउँ। अब हामी यहीँबाट अगाडि बढौँ, यहाँबाट बढ्दा पनि हुन्छ, तर यहाँबाट बढ्दा के समस्या हुन्छ मलाई भनिदेऊ त कसैले। सेयर फोर्स यहाँबाट क्यालकुलेट गर्न सुरु गर्दा के समस्या हुन्छ? त्यो ट्रापेजोइड फर्म हुन्छ, त्यसको एरिया निकाल्नु न। हो, सेयर फोर्स भनेको पनि त त्यो ट्रापेजोइडकै एरिया हो नि त होइन। त्यो एरिया क्यालकुलेट गर्न बहुत गाह्रो हुन्छ क्या। त्यही भएर हामीले के गर्छौँ, यतैबाट सुरु गर्छौँ। ट्रायङ्गलको एरिया निकाल्न हामीलाई एकदम सजिलै आउँछ। त्यही भएर हामीले अलङ लेख्दै जाउँ है गाइज। बिए सेयर फोर्स भनेको कति भयो? एसएफ। सेयर फोर्सको डिरेक्सन कस्तो भनेको थिएँ मैले? लेफ्टतिर अप, राइटतिर डाउन होइन, सिधा हुँदा। अब यसलाई ट्याक्क घुमाएको हो क्या भनेपछि यतातिर अप, यतातिर डाउन चाहिँ पोजिटिभ हुने रहेछ। देखिन्छ? बुझिन्छ नि डिरेक्सन? पहिला सुरु सिधा डिरेक्सन बनाऊ, यो लेफ्ट अप राइट डाउन। अब यसलाई टक्क घुमाऊ यतातिर, पुरै एक राउन्ड यसरी यताबाट घुमाउने होइन, यसरी घुमाऊ। टक्क घुमाउँदाखेरि यतातिरको अप यतातिरको डाउन पोजिटिभ हुने रहेछ। भनेपछि सेयर फोर्स इज इक्वल टु 13.33 ले नेगेटिभ दिने भयो होइन, माइनस 13.33। त्यसपछि यो ट्रायङ्गल पार्ट जुन छ त्यसले चाहिँ के दिनुभयो? पोजिटिभ दिनुभयो। ट्रायङ्गलको एरिया कसरी भनेको थिएँ मैले? 1/2 इन्टु 20/4x भनेको 1/2 b भयो यो, इन्टु h भनेको x भयो, त्यही नै हो। ल अब एसएफएक्स है, भिएक्स भनौँ न। भनेपछि भी एट बी कति हुने रहेछ? माइनस 13.33। सो भी एट मिड, कुनै मिडमा लिउँ होइन, 2 मिटर, त्यो भनेको एक्सको भ्यालु माइनस 13.33 प्लस यसको एक्सको भ्यालु 2 हालेर हेर कति आउँछ। यसको कति आउँछ मिडमा? माइनस 3.33 आउने रहेछ है, मैले हिसाब गरे अनुसार। एक्सको ठाउँमा 2 हालेर हेर है, बुझिरहेछ? बोलो न हौ, बुझिरहेछ नि हो? अरू त के हो, आज त एक त स्टुडेन्ट पनि थोरै छ, त्यही माथि आई होप यु गाइज आर अन्डरस्ट्यान्डिङ। प्लिज डोन्ट फेल मी इन बेन्डिङ मोमेन्ट्स डायग्राम है। एसएफडी एएफडी चाहिँ चट्ट मिलाउनु पऱ्यो क्या, अरू केही नमिले भने। यो भनेको अप्लाइडदेखि पढ्दै आएको कुरा। र अब भिएमा क्यालकुलेट गर, भिएमा क्यालकुलेट गर्दा एक्सको भ्यालु 4 हालेर हेर त कति आउँछ। मलाई एकजनाले अहिले भनिदेऊ त ल, भिएको भ्यालु कति हुन्छ? मैले आफूले क्यालकुलेट गरेर भ्यालु लेख्दिनँ, भन त, हिसाब गरेर भन एकजनाले। 26.67 होइन त किलो न्युटन। यो पोजिटिभ आयो हेर ल। अब के बुझिन्छ भन्दा यो प्रोफाइल हेर्दा भिभीमा नेगेटिभ भ्यालु छ, भिएमा पोजिटिभ भ्यालु छ भनेदेखि कुनै न कुनै पोइन्टमा चाहिँ सेयर फोर्सको भ्यालु 0 हुने रहेछ। अब यो पोइन्ट त हामीलाई पत्ता लगाउनु छ डायग्राम बनाउनको लागि, ठ्याक्कै त्यति पार्टमा छ भनेर। त्यो क्यालकुलेट गर्नलाई के गर्ने? सेयर फोर्सको भ्यालु 0 हुनेछ भनिसकेपछि मैले के गर्नु पर्यो? एसएफएक्स अथवा भी भनौँ यसलाई, भिएक्स इज इक्वल टु 0 एक्समा है। भनेपछि अर माइनस 13.33 प्लस यो कति हुन्छ हौ? 2 10 20 भनेपछि 5/2 एक्स स्क्वायर इज इक्वल टु 0 हुने पोइन्ट रहेछ होइन। भनेपछि 5/2 एक्स स्क्वायर इज इक्वल टु 13.33 होइन। अर एक्स इज इक्वल टु कति हुन्छ? यो भ्यालु क्यालकुलेट गरेर भन त मलाई कसैले।
2.31 मिटर हुने रहेछ। यो एक्स चाहिँ कहाँबाट हो त? बीबाट हो यो इक्वेसन जहाँबाट लिएको छ, यो इक्वेसन जुन पोइन्टबाट स्टार्ट गरेको छौँ हामीले, यो पोइन्टबाट यतातिर मुभ गर्दैछौँ भने यहाँबाट चाहिँ 2.31 मा चाहिँ सियर फोर्सको भ्यालु 0 हुने रहेछ। अब हेर, म एउटा डायग्राम अहिले बनाएर देखाइदिन्छु यसको डायग्राम कस्तो हुन्छ भनेर होइन। अब मैले तिमीहरूलाई के भनेको थिएँ, त्यो लेखिराख्यो नि हुन्छ। सियर फोर्स भनेको एउटा यस्तो खाले डायग्राम कुन बेलामा आउँछ? पोइन्ट लोड भएको बेलामा। यस्तो खाले डायग्राम युडिएल भएको बेलामा। प्याराबोलिक डायग्राम चाहिँ युभिएल भएको बेलामा। चाहिँ यसमा प्याराबोलिक खाले डायग्राम हुने रहेछ, बुझिन्छ नि होइन? पछि देखाउँला त्यो, जस त्यति चाहिँ बुझिरह है, नभए अहिले देखाए पनि केही समस्या हुँदैन। यहाँ नेगेटिभ छ होइन, पोइन्टमा नेगेटिभ भयो, यो पोइन्टमा पोजिटिभ भयो, टक्क गऱ्यो यस्तै गरेर यस्तो खाले डायग्राम बन्छ नि। पछि बनाउँला ल त्यो। ल अब यो मेम्बरमा हेरौँ है, अलङ बिसी। बिसीमा के हुने रहेछ सियर फोर्स डायग्राम? Vx इज इक्वल टु इक्वेसन लेख 49.617 होइन त? अरू केही छ बी र सी को बिचमा? छैन। त्यही भएर भनेपछि VB भनेको पनि त्यही हुने भयो, VC भनेको नि त्यही नै हुने भयो। यो दुइटै इज इक्वल टु 49.617 हुने रहेछ है। अलङ के हुने भयो? सिडी है। यो सिडी भन्नाले होइन, सुन यो सिडी भन्न साथ जुन म यो जान्छु नि, तिमीहरूले फेरि सीदेखिबाट मात्रै लाग्न थालेको फोर्स भनेर बुझ्नु हुँदैन क्या। उतादेखि नै आउँदै मतलब लेफ्टतिरबाट आउँदै सोर्दै गरेको फोर्स भनेर बुझ्नुपर्छ क्या। यो मेम्बरको लागि लेफ्टतिरैबाट सोर्दै फोर्स लिएर आउनुपर्छ, राइटतिरसम्म चाहिँ सरोकार छैन भन्न खोजेको है। यो मेम्बरको लागि बीबाट एमा जाँदाखेरि यहाँ जति पनि फोर्सेसहरू छ सबै इन्क्लुड गर्दै गर्दै आउनु पर्यो। त्यसै गरी सिडी भने पनि सीदेखिबाट 30 किलोन्युटन मात्रै लागेको छ, त्यही भएर म अब Vx इज इक्वल टु 30 किलोन्युटन मात्रै लेख्छु भनेर भन्न पाइँदैन। उतादेखिबाट फोर्स सोर्दै लिएर आउँदै आउनुपर्छ है। सिडी भनेको कति हुने रहेछ भनिसकेपछि Vx इज इक्वल टु 49.617, यो पोजिटिभ हो, माइनस 30 हुने रहेछ है। यो भ्यालु कति छ? 19.617 किलोन्युटन। बुझिन्छ यो? बिसी भयो, सिडी भयो। अब डिई केही बुझ्दैन भने सोध, लेख्दै पनि गर है। कति बजीसम्म हुनु क्लास? सिधै हेर्नुपर्छ। र अब अलङ डिई, ल डीमा आउँदा के हुने भयो? Vx इज इक्वल टु 49.617 माइनस 30, अथवा त्यही सिधै त्यो लेख्दा भइहाल्थ्यो। अनि माइनस नै हुने भयो, कस्तो हुन्छ? 10 इन्टु एक्स, कुनै पनि डिस्टेन्समा एक्स हुने भयो, इन्टु यति मात्रै हुने भयो। ल यो बुझिन्छ? यो क्वेसन बन्यो भनिसकेपछि V एट डी भनेको कति हुने भयो? त्यही 19 कति थियो हाम्रो? 617। V मिडमा क्यालकुलेट गरौँ, किन भन्दाखेरि प्याराबोलाहरू यस्तो आउँछ भने मिडतिर क्यालकुलेट गर्दाखेरि सजिलो। अब एक्सको भ्यालु कति राख्छौ तिमीहरूले? 1 राख्छौ। 49.617 माइनस 30 माइनस 10 इन्टु 1, यो क्यालकुलेट गर्दा कति हुन्छ? 9.617 आयो है। त्यसै गरी V एट ई, यो क्यालकुलेट गर। 49.617 माइनस 30 माइनस 20 इज इक्वल टु कति हुन्छ? 0. माइनस 0.03 0 हो, एकदम 0 नै छ। बुझ्यो नि होइन? सियर फोर्स 0 नै छ यो पार्टमा, सियर फोर्स ब्यालेन्स आउट भयो। नाइस भयो है यहाँ। ल मैले मेटेँ यो। ओहो, र अब यो मेम्बरमा हेरौँ। यो मेम्बरमा Vx सियर फोर्स भनेको के हुन्छ? यसको परपेन्डिकुलर कम्पोनेन्ट हो कि हैन? भन्नाले हरिजन्टलको परपेन्डिकुलर कम्पोनेन्ट कतातिर थियो रे? कस कम्पोनेन्ट हो कि हैन? साइन कम्पोनेन्ट। हरिजन्टलको साइन कम्पोनेन्ट हो कि हैन? परपेन्डिकुलर कम्पोनेन्ट भनेको मोमेन्ट दिने कम्पोनेन्ट क्या हो गाइस? साइन कम्पोनेन्टले मोमेन्ट दिन्छ, त्यही भएर 14.95 साइन थीटा। यसले कस्तो मोमेन्ट दिन्छ भन्दा यसले कस्तो फोर्स दिइराछ भन्दाखेरि यसलाई टक्क घुमाउने हो भने कस्तो आउँछ? यो अपवर्ड हुनुपर्ने, यो डाउनवर्ड हुनुपर्ने। यो जुन यो फ्रेम छ नि, यसलाई टक्क यसरी घुमाऊ। अब यो घुमाउँदाखेरि यो अपवर्ड पोजिटिभ हुनुभयो, डाउनवर्ड नेगेटिभ हुनु भनेपछि यसले माइनस फोर्स दिने रहेछ है। त्यस्तै गरी यो
भर्टिकल कम्पोनेन्ट जुन छ नि 28.66 यसको परपेन्डिकुलर कम्पोनेन्ट कस्तो हुन्छ अरे परपेन्डिकुलर कम्पोनेन्ट कसवाला हुन्छ है कसवाला हुन्छ नि हैन यो वालाको परपेन्डिकुलर कम्पोनेन्ट कसवाला छ भनेको थिएँ मैले यसले चाहिँ कस्तो दिने भयो यसले पनि नेगेटिभै दिने भयो -28.66 cos थीटा हैन अरु केही छ उताबाट आएको छैन कुनै पनि फोर्स भनिसकेपछि अथवा आए पनि हामीले लेखिसकेका छौँ त्यो लेखेको उताबाट आएको वाला हो र अब v at कुन पोइन्ट हो यो e इज इक्वल टु 0 हुने भइहाल्यो v at f क्याल्कुलेट गर 4 हालेर 4 हाल्यो कति हाल्यो एक्सिस छैन आज जति हाल्यो नि त्यति सेम आउँछ त त्यही त भिग ए अन्त है साँच्ची कहाँ बिर्सेको ल त्यही त ल सिधै यो 5 यो त एउटै हुन्छ नि v पनि एउटै हुने भयो v पनि एउटै हुने भयो vf पनि एउटै हुने भयो है फोर्स मतलब 0 बाट त्यो टक्क फोर्स त्यही पोइन्टमा हुन्छ क्या भन्न खोजे यहाँनिर भ्यालु कति हुन्छ यो भन्न त क्याल्कुलेट गर्दा कसैले कति आयो 21.46 -21.446 भन्यो है उसले ल अनि भन्छ यो नि -21.46 हुने भयो भन्छ कि ल नेगेटिभ यहाँ पनि नेगेटिभ हुने भयो क्या ल यस्तो हुन्छ डायग्राम यसको लागि चाहिँ अब फाइनली डायग्राम बनाऊँ लेफ्ट राइट भन्ने कुरामा हजुर ए र बी को लागि के भन्ने डायग्राम त्यो इक्वेसन मात्रै भन्दिनु एउटा इक्वेसन लेखेको थिएन कि क्या हो अघि हैन कि मैले त्यो कस्तो नौक्यासको भएर bx ab को लागि है यो पोइन्टमा शियर फोर्स दिने एउटा कम्पोनेन्ट यो छ 13.33 हो 13.33 हैन यसले यो डाइरेक्सनमा गइराछ भनेपछि शियर फोर्स यही डाइरेक्सनमा दिने भयो तर हाम्रो यो डाइरेक्सन के हो नेगेटिभ हो यो हेर त यो पोजिटिभ हो भनेदेखि यो डाइरेक्सनमा दिने नेगेटिभ हो भनेपछि -13.33 हुने भयो हैन यही बुझेको हैन फेरि भनिदिनु त के रे यो पोजिटिभ र नेगेटिभ नबुझेको पोजिटिभ हैन र त अगाडिको भित्र लागेको हैन हो त्यही त म भन्छु यहाँ यो शियर फोर्स डायग्राम यो पोजिटिभ हो थाहा छ नि हैन यो इन्डिकेसन सिधा हुँदा अब यसलाई सर्लक्क यसरी घुमाऊ टक्क घुमाऊ हो यो बी पोइन्ट हो यो ए पोइन्ट हो नि घुमेपछि यो ए यहाँ पुग्छ यहाँ बी पुग्छ ए यहाँ हुने भयो बी यहाँ हुने भयो क्या यो चाहिँ पोजिटिभ हो क्या अब यसको लागि त्यस्तै गरी यो लेख है लेख बरु बनाऊ त्यस्तै गरी अब ए यहाँ पुग्ने भयो यहाँ बी पुग्ने भयो भनिसकेपछि बी को लागि यतातिर पोजिटिभ अब हो हैन उल्टा भयो ए को लागि यतातिर उता घुमाउने हैन त्यसलाई खोइ के गरे हो मैले ए माथि हुन्छ नि त ठिक छ ए ठिक थियो मैले उल्टो लेखेको छु क्या ल अब यो यता हुने भयो यो यस्तो हुने भयो क्या जता जाने हो त्यतातिर घुमाइदियो क्या टक टक है त यस्तो हुने भयो यो पोजिटिभ डायग्राम यो पोजिटिभ भयो यो पोजिटिभ भयो यो नेगेटिभ हुने भयो बुझिहाल्यो अब यसले यतातिर दिइरहेको छ त्यही भएर यो पोजिटिभ दिने भयो अब प्लस कस्तो दिने अरे शियर फोर्स कस्तो हुन्छ अरे 1/2 इन्टु बी इन्टु एच होइन यो भनेको 1/2 इन्टु बेस भनेको कति हुन्छ 20/4 अलरेडी भनेको थिएँ किन 20/4 हो यो यहाँनिर 20 छ यहाँनिर कुनै पनि पार्ट सिमिलर ट्रायङ्गलले गर अथवा लिनियरली भ्यारी गरिरहेछ नि त्यो त होइन लिनियरली भ्यारी गर्छ भने सिधै तिमीले यो टोटल 4 छ भनेदेखि कुनै पनि पार्टमा युनिट सेगमेन्टमा 1 मिटरमा कति हुने भयो 20/4 हुने भयो एक्स मिटरमा 20/4x हुने भयो 20/4x इन्टु हाइट भनेको एक्स यहाँबाट यता एक्स जान्छ यो हाइट भयो बुझिन्छ यो अस्ति नै भनेको थिएँ त्यही भएर मैले एकदम छिटो भनिदिएँ ल यो हो यसको लागि इक्वेसन अब डायग्राम बनाउँ ल ल डायग्राम है यहाँ हिन्ज देखाउनु नबिर्छ है साँच्ची डायग्राम बनाउँदाखेरि हिन्ज भनेर लेखिदिने गरौँ है हाम्रो कति भ्यालु आएको थियो यहाँनिर एउटा सर्टन भ्यालु आएको थियो अनि भीएक्सको भ्यालु जस्तै कि यहाँबाट 2.67 मा क्याल्कुलेट गरेको थियो होइन यो पोइन्टबाट 2 मिटर भनेको ठ्याक्क बिचमा हुने भयो होइन मेरो फेरि बिच पनि 2 मिटर भनेको ठ्याक्कै बिचमा हुने भयो 2.67 कि 37 थियो जस अलिकति मुनितिर 0 भ्यालु हुने रहेछ है 2.35 मा 0 भ्यालु हुने रहेछ होइन यो पोइन्टमा
2.35 लेखिदिइराखे हुन्छ। त्यहाँबाट भनिसकेपछि अब यसरी गएर 0 हुँदै गर्छ नि त होइन, यसरी गएर कस्तो डायग्राम बनाएको छु मैले, यस्तो हुने भयो क्या। यो भ्यालु के थियो, पोजिटिभ थियो यता होइन, यतापट्टि नेगेटिभ थियो हाम्रो, यो डायग्राम भयो होइन। अब त्यस्तै गरी अब अर्कोको लागि कस्तो छ, यहाँ 1 मिटर, यहाँ 1 मिटर, यो 2 मिटर। सबसे फर्स्टमा सर्टेन पार्टसम्म 49 पोइन्ट समथिङ के थियो है, लेख है 49.617 लेख्ने यहाँ कस्तो ओर्डिनेट। त्यसपछि त्यो घटेर कति भएको थियो, 19 पोइन्ट, त्यो घटेर कति भएको थियो यो पोइन्टबाट 19.67 हो, 19.67 भयो यहाँसम्म होइन। त्यो पनि घटेर कस्तो पुगेको थियो हाम्रो, अब थोरै भ्यालु यहाँनिर आएको थियो, एकछिन रोक है गाइज, 0 आएको थिएन नि, सर्टन भ्यालु आउँछ यार, यहाँ नेगेटिभ भ्यालु आएको थियो, कति आएको थियो 0.38 आएको थियो हो। 0.0 मा रेन्जमा आउँछ अनि त्यसलाई लास्टमा 0 बनाउने होइन होइन पर्दैन 0 बनाउनु पाइँदैन नि त्यहाँ, कहाँ 0 सधैँहरू कहाँ बन्छ त नि, यहाँ बन्दैन नि, 0 बन्दैन कि अलिकति भ्यालु आउँछ, अलिकति भनी लेख्नुपर्छ अनि यसलाई यसरी डायग्राम बनाउने। अब लिनियर होइन है, यो प्याराबोला हुन्छ यसमा पनि, हल्का यस्तो प्याराबोलिक जस्तो बनाइदिने, यस्तो पोजिटिभ भयो नेगेटिभ भयो, कहाँनिर गएर 0 भयो भन्ने कुरा अहिले क्यालकुलेट गर्नुपर्छ, सकिन्छ भने क्यालकुलेट गरे हुन्छ बरु। त्यो अहिलेको इक्वेसन स्योर फोर्सको डायग्राममा लिनियर हुन्छ भने प्याराबोला लिनियर हुन्छ है, युडिएलको लागि लिनियर भन्नाले स्ल्यान्टेड लिनियर मतलब एङ्गल बनाउनेवाला लिनियर भयो है, नट त्यो स्लोप 0 हुनेवाला लिनियर होइन है। र अब यो पोइन्ट क्यालकुलेट गर्दा हुन्छ नि अहिलेको भिएक्सबाट, त्यो भनेको 49.617 माइनस 30 होइन, माइनस 10 इन्टु एक्स थियो होइन हाम्रो इक्वेसन, यो इज इक्वल टु 0 हुँदाखेरि कति थियो 19.617 माइनस 10 इन्टु एक्स, भनेपछि एक्स भनेको कति हुने रहेछ, मिलिरहेछ कि छैन, 30 हो यो। एक्सको भ्यालु कति आयो 1.916 मिटर आयो होइन। हेर त 2 मिटरमा 0 भएको छैन क्या, 1.916 मा 0 भएको छ क्या, त्यही त्यस्तो गर्नु पाउँदैनौ तिमीले। अनि यहाँबाट यतापट्टि यसरी 1.916 मिटर भनेर लेख्नुपर्छ है गाइज, यो याद गर है। अब यो भएन, अब यसपछि यहाँनिर हाम्रो कति आछ, यो मेम्बरको लागि हेरौँ डायग्राम, लास्टै सानो भयो क्या यो, बुझिरहेछ है, बुझिरहेछ, कोही छ नबुझ्ने बोल त। सुरुकै कुरामा म के भयो त्यो फर्स्ट डेमै भुलेको मेरो बिकोमा जस्तै होइन, बिचमा एउटा लोड लगाउँदै छोडी त्यो युडिएल नराखेर युबिएल नराखेर ल बिचमा एउटा लोड भयो ल यहाँ छ अब त्यो डिरेक्सनमा चाहिँ, त्यो डिरेक्सनमा फोर्स लागेको छ भने त्यो त नेगेटिभ हुन्छ होइन र भित्र आएको। भाइ तिमीलाई मैले जुन साइन कन्भेन्सन दिएको छु त्यो युज गर न। यो बीमलाई यसरी घुमाउ त ल, अब यो बीमलाई पुरै 360 नघुमाउ क्या, यो बीमलाई तिमी सर्लक यसरी राख, यो बीम छ हो, यो बीममा यसरी फोर्स लागिरहेछ हो, यो बीमलाई अब यसरी घुमाउ त ल। हेर तिमीले किन यसलाई पोजिटिभ भनिरहेको छौ, यो त साइन कन्भेन्सन हो, बुझिरहेछौ। त्यस्तो भइसकेपछि के हुने भयो यार, के गरेँ हो मैले, ठिकै हो। अनि यतातिरबाट आउनेलाई त नेगेटिभ भइहाल्यो नि, त्यो त कस्तो भयो यो डाउनवर्ड पोजिटिभ होइन, यताको अपवर्ड पोजिटिभ होइन त, यो घुमिसकेपछि यो र यो यस्तै त हुने भयो नि, ठिक छ त। साइन कन्भेन्सन फलो गर न, बी पोइन्टमा के छ त्यही फोर्स ट्याक्कै बनाऊ क्या ल। यो ए पोइन्ट भयो, यसलाई घुमाऊ होइन, यसरी रोटेट गर। अनि ए पोइन्ट इक्जाम्पल नै गरौँ न, यसको एउटा इक्जाम्पल नै गरौँ तपाईँको, कस्तो ए र बी राखेर जस्तै होइन 50 किलोमिटर एउटा राखेर गरौँ न सर्टेन भ्यालु। तिमीले यसलाई के मान्छौ, 40 किलोन्युटन पोजिटिभ मान्छौ हो, पोजिटिभ यसलाई के मान्छौ नेगेटिभ भयो, 40 किलोन्युटन पोजिटिभ मान्छौ कि यताबाट जाने हो भने, तिमी यताबाट यतातिर मुभ गर्दैछौ भने यो स्योर फोर्स चाहिँ पोजिटिभ हुन्छ क्या अहिलेको लागि। यो डिरेक्सनबाट यतातिर मुभ गर्दैछौ भने, यो पोइन्टबाट यता मुभ गर्दैछौ भने,
तर यो पोइन्टबाट यता मुभ गर्दैछ भने चाहिँ यो चाहिँ पोजिटिभ हुनुभयो, यसको उल्टो चाहिँ नेगेटिभ हुनुभयो क्या। तर यो पोइन्टबाट यतातिर मुभ गर्दैछ भने यो पोजिटिभ हुनुभयो, यो चाहिँ नेगेटिभ हुन्छ क्या मुभ गर्दै जाँदाखेरि चाहिँ। बुझिरहेछौ? कताबाट मुभ गर्दाखेरि कुन फोर्सलाई लिने भन्ने कुरा मात्रै हो क्या। बुझ्यौ? भाइ नभए हेर न तिमी भन न बेन्डिङ मोमेन्ट यतातिर। हजुर त्यो बिचको पोइन्ट निकाल्नलाई कुन चाहिँ बिचको पोइन्ट? त्यो एक्जाम्पल दिनुभएको थियो नि त्यसको। ल ल ल ल बिचको पोइन्ट निकाल्नलाई म भन्छु ल। बिचको पोइन्ट निकाल्नलाई तिमी सबसे फर्स्टमा तिमीले के गरिसकेका हुन्छौ? सबैतिर आउने रियाक्सन त रियाक्सनलाई ट्रान्सफर गर्दै गर्दै जति जति फोर्सेसहरू लाग्छ त्यो त निकालिसकेका हुन्छौ नि त होइन? होइन यस्तो फोर्सेसहरू त हुन्छ नि त, यस्तो यो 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 जुन यो हुन्छ नि, यो किन जरुरी छ भन्दाखेरि हो त्यस्तै कन्फ्युजनहरू लास्टमा रिमुभ होस् भन्नलाई। तिमी बिचको पोइन्ट निकाल्छौ भने यतापट्टि 50 किलोन्युटन लागेछ अरे, यतापट्टि 40, यतापट्टि यो 50 किलोन्युटन लागेछ, यतापट्टि 40 किलोन्युटन लागेछ, अपवर्ड डिरेक्सनमा छ अरे है हाम्रो रियाक्सन आएको छ अरे यो है। भनेदेखि अब तिमी यो पोइन्टमा निकाल्न तिमी लेफ्टबाट के अरे राइटबाट लेफ्टतिर जान्छौ भने यसलाई पोजिटिभ मानेर यहाँनिर आएको रियाक्सनलाई नेगेटिभ मानेर जाऊ। यो पोइन्टमा सेम भ्यालु आउँछ, यहाँबाट पनि त्यसै गरी जाऊ, यो पोइन्टमा सेम भ्यालु आउँछ। तर तिमीले यहाँनिर जुन जुन अरू अरू रियाक्सन आएको छ नि यस्तोलाई पनि कन्सिडर गर्नुपर्छ। यताबाट जाँदाखेरि यस्तो पनि कन्सिडर गर्नुपर्छ र यसरी कन्सिडर गरेर जाँदाखेरि यहाँनिर सेम भ्यालु आउँछ कि नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ त्यो पनि मिल्न जान्छ क्या। भयो भन्दा पछि भयो हुँदाखेरि लास्टमा जाँदाखेरि स्योर फोर्सको भ्यालु हेर्ने हो कि तिमीले। स्योर फोर्समा जुन त्यो इक्वेसन नेगेटिभ र पोजिटिभ राखेर आउँछ नि तिम्रो, त्यहाँनिर जाँदाखेरि भ्यालु चाहिँ हेर्ने हो क्या। त्यो भ्यालुमा साइन कस्तो आएको छ भनेर हेर्ने हो। अनि यो डिरेक्सनबाट जाँदाखेरि तिम्रो पोजिटिभ आएको थियो भनेदेखि तिमीले अब त्यहाँ पोजिटिभ डायग्राम बनाउँदै जाने अनि नेगेटिभ बनाउने। यो डिरेक्सनबाट जाँदाखेरि तिम्रो पोजिटिभ आएको छ भने त्यसमा पनि फेरि पोजिटिभ डायग्राम बनाउँदै जाने अनि त्यसपछि नेगेटिभ आयो भने नेगेटिभ बनाउने। सेम नै आउँछ क्या, फरक पर्दैन। तिमी न्युमेरिकल गरेर हेर बरु, त्यो डिरेक्सनबाट पनि गरेर हेर, त्यसै गरी साइन कन्भेन्सन लिएर हेर। त्यो गर्नु अगाडि मैले के गर्नु जरुरी छ भने एफबिडीसम्म चाहिँ तिमीले गर्नै पर्छ र हरेक पोइन्टको यसरी रियाक्सन चाहिँ निकाल्न पर्छ। अनि सकिन्छ भने बेन्डिङ मोमेन्ट पनि राख्दै जाने हो यसरी। त्यो चाहिँ क्यालकुलेट गर्दै जाँदाखेरि गर्ने हो। एफबिडी कहिले कम्प्लिट हुन्छ भन्दाखेरि यसरी जुन यो इन्टर्नल आउँछ नि यसलाई पनि यसरी मेन्सन गर्छौ र बेन्डिङ मोमेन्टलाई पनि मेन्सन गर्छौ भने बल्ल एफबिडी कम्प्लिट हुन्छ। तिमीले अघि जुन त्यो मैले बेन्डिङ मोमेन्टको भ्यालुहरू निकालेको थिएँ नि त्यहाँनिर एजमा त्यो भ्यालुहरूलाई मैले यहाँनिर हालेको छु हेरे, एफबिडी अपडेट गरेको छु नि। माई एफबिडी हेज बिन अपडेटेड विथ इन्टर्नल मोमेन्ट्स, ठ्याक्क अपोजिट डिरेक्सनमा मोमेन्ट्सहरू राखेर मैले एफबिडीलाई अपडेट गरेको छु। यो चाहिँ गर्न जरुरी छ, बुझ्यौ? त्यसरी गरेर हेर, त्यो गर्दाखेरि पनि तिम्रो सेम भ्यालु आउँछ। साइन कन्भेन्सनले खासै केही फरक पार्दैन। अनि जस्तै हामी एदेखि बी गएको केसमा यसमै हैन, अनि अब एदेखि बी गयौँ भनेपछि अब चाहिँ एदेखि बी जाँदाखेरि तिम्रो यो फोर्स चाहिँ के हुन्थ्यो भन त मलाई? पोजिटिभ हुन्थ्यो, यो फोर्स नेगेटिभ हुँदै जान्थ्यो क्या। अनि तिमी हिसाब गर, यो फोर्स पोजिटिभ हुँदाखेरि यो फोर्स नेगेटिभ हुँदा हाम्रो यहाँ के पोजिटिभ बेन्डिङ मोमेन्ट आइरहेको छ होइन? ए पोजिटिभ स्योर फोर्स डायग्राम आएको छ नि। अब म भन्छु तिमीलाई, तिमी यो सेगमेन्टसम्म क्यालकुलेट गर्दै जाँदाखेरि तिमीले यसरी क्यालकुलेट गर्दाखेरि जस्तो कि एसएफभीएक्स क्यालकुलेट गरे होइन, त्यो भनेको +26.67 हुन्थ्यो होइन, माइनस यो जुन हुन्थ्यो नि जस्तो कि यो कुनै पार्टको एरिया क्यालकुलेट गर्नलाई के गर्नुपर्छ 1/2 इन्टु अहिले हिसाबै गर्नुपर्ने भयो है। अथवा यस्तो खाले नमानेर ल मैले यहाँनिर रेक्ट्याङ्गल मानेर ल हो तिमीले भनेको कुरा मैले बुझेँ। ल रेक्ट्याङ्गल छ भने त्यो पोइन्टमा 0 आउँछ आउँदैन थाहा हुँदैन है। सपोज यो 26.67 थियो भने यही नै लोड लियो भने त्यो पोइन्टमा 0 आउँछ भनेर बुझिन्छ है। र यस्तो खाले लिएँ भने मैले यो भनेको कुनै पनि पोइन्टमा एक्स हो, यो भनेको 20 नै हुने भयो भनेपछि यो बेलामा सियर फोर्सको इक्वेसन कस्तो हुन्छ भन्दाखेरि 26.67 माइनस 20 इन्टु एक्स हुन्छ क्या। बुझिरहेछौ? यसैमा झुकेको थियो कि म अघि एउटा जिनिस मात्र हेरेर त्यो नै हुन्छ। अब हेर न, यहाँबाट जाँदाखेरि नि यहाँ त तिमी उताबाट आउँदा नि यहाँ पोजिटिभ आइरहेछ, यताबाट जाँदा नि यहाँ पोजिटिभै आउँछ क्या। यो क्यालकुलेट गर्दै जाउँ ल, यसलाई नै क्यालकुलेट गरेर देखाउने हो भने पनि होइन। हेर है यो यस्तो खालेको एरिया कति हुन्छ 1/2 इन्टु बेस के अरे सम प्यारलल साइड्स इन्टु हाइट होइन त। हेरै म यसलाई क्यालकुलेट गरेर देखाउँछु। 1/2 इन्टु सम प्यारलल साइड्स भनेपछि एउटा 20 छ। यो कुनै पनि पोइन्टमा कति हुन्छ भन्दाखेरि हेरै म अब एकदम के अरे टफ क्यालकुलेसन गर्दैछु है। यहाँ मलाई लास्ट टाइम मजा आयो क्वेसन सुनेर। ल यस्तो छ होइन, यताबाट जाने भने यो 4 मिटर हो होइन, यो टोटल 4 मिटर हो भनिसकेपछि यताबाट एक्स जाँदाखेरि यसको भ्यालु कति हुन्थ्यो? हाम्रो एक्स हुन्थ्यो हुँदैन त्यो 20/4 इन्टु एक्स हुन्थ्यो होइन।
होइन यसको भ्यालु क्या 20/4 इन्टु एक्स हुन्थ्यो भनेदेखि यो 4 मिटर हो भने यो कति रहेछ 4 - x रहेछ कि नि त यो हाइट 4 - x छ होइन 4 - x छ उताबाट जाँदाखेरि तर मैले यसलाई चाहिँ x कन्सिडर गरेँ यसलाई y कन्सिडर हामीलाई त y सँग सरकार छ नि अब यताबाट मुभ गर्ने भइसकेपछि हेर है y सँग माथितिर जाँदैछौँ हामी y m अहिले म के क्यालकुलेट गर्दैछु sf y क्यालकुलेट गर्दैछु y डिरेक्सन क्या यतातिर जाँदैछु भनिसकेपछि यो x भनेको के हो 4 - y हो नि देखिन्छ भनिसकेपछि यो भनेको कति रहेछ यो भनेको 20/4 इन्टु x को ठाउँमा 4 - y हाल है यो 20 भयो र अब यसको ट्रापेजोइडलको एरिया क्यालकुलेट 1/2 सम अफ प्यारलल साइड्स भनेको 20/4 4 5 जा 5 4 - y प्लस 20 सम अफ प्यारलल साइड्स इन्टु हाइट भनेको y हुने भयो है यो एउटा शियर फोर्स भयो यसले दिने यो नेगेटिभ हुने भयो प्लस अब क्यालकुलेट गर 26.67 र यो y को ठाउँमा 1 हालेर हेर त कति आउँछ अहिले हालेर हेर ल अहिले मै हालेर हेर्छु ल 26.67 minus 1/2 into 5 into bracket 4 minus 1 into 3 भइहाल्यो हैन प्लस 20 ब्राकेट क्लोज र पोजिटिभ भ्यालु आयो क्या सबैकोमा आयो कि मेरोमा मात्रै आयो पोजिटिभ भ्यालु 9.17 जति आउँछ है अब यो कतै कतै के बिग्रियो थाहा छैन भन्छ पोजिटिभ आयो 9.17 हाम्रो अघि कहाँनिर चाहिँ x को भ्यालु कुन पोइन्टमा चाहिँ 0 हुन्छ भन्दाखेरि x इक्वल टु कति हुँदाखेरि 2 पोइन्ट भन्दियो त मलाई कति हुँदाखेरि बुझिरहेछ गायब भयो त हेलो हेलो हो अब त्यस्तै गरी तिमी यसमा हैन इज इक्वल टु 0 हालेर हेर शियर फोर्स कहाँनिर गएर 0 हुने रहेछ भनेर यो इक्वेसनमा हालेर हेर त ल भनेपछि -1/2 इन्टु 5 + 20 - 5y + 20 है इन्टु y भयो हैन प्लस 26.67 इज इक्वल टु 0 यो यसलाई क्यालकुलेटरबाट टक्क इक्वेसन फर्ममा लग अनि त्यसपछि सल्भ गरेर y को भ्यालु कति आउँछ थाहा छ म भन्दिउँ अघि हाम्रो जति x को भ्यालु आएको थियो नि त्यो त्यसमा 4 माइनस गर्दाखेरि जति भ्यालु आउँछ त्यसको भ्यालु y को बराबर हुन्छ मतलब यसको अर्थ के हो भन्दाखेरि तिमीले त्यो साइन कन्भेन्सन मैले अगाडि के भनेको थिएँ रिएक्सन क्यालकुलेट गर्दा चाहे जुनसुकै डिरेक्सनलाई पोजिटिभ मान भनिदिन्छु है म समरी जसरी के भन्छु भन्दाखेरि समरी while क्यालकुलेटिङ म भन्छु जसलाई के लेख्न मन लाग्छ लेख है रिएक्सन क्यालकुलेट गर्दा जुन डिरेक्सनलाई पोजिटिभ मानिने नेगेटिभ मानिने फरक पर्दैन किन मन पर्दैन मलाई त्यति भन त किन भन्दाखेरि तिमीले रिएक्सन क्यालकुलेट गर्न खोज्यौ तिमीले रिएक्सनलाई सर्टेन डिरेक्सन मानेर क्यालकुलेसन गर्यौ तर त्यो लास्टमा भ्यालु नेगेटिभ आउनु भनेको रिएक्सनको भ्यालु त्यो डिरेक्सनमा जाने रहेनछ भनेर बुझिन्छ हैन फर्स्ट थिङ त्यसपछि अब यसरी क्यालकुलेट गर्दाखेरि पहिला सुरु के गर्नुपर्छ सेकेन्ड पोइन्ट रिएक्सन क्यालकुलेट गरिसकेपछि फ्री बडी डायग्राम बनाउनु पर्छ फ्री बडी डायग्राम गर्दाखेरि शियर फोर्स र एक्सियल फोर्सहरु त टक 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 आइहाल्छ त्यो हिसाब गरेर क्या यहाँबाट यति लोड लाग्यो एन्डमा मात्रै हेर्ने यहाँनिर हेर्ने यहाँबाट यहाँ ट्रान्सफर गर्ने यहाँनिर हेर्ने यहाँबाट यहाँ ट्रान्सफर गर्ने ओभरअल लोडलाई सट्ट हेर्यो भने फ्री बडी डायग्रामको मा जुन जुन फोर्सेसहरु आउँछ त्यो सबै आउँछ एक्सेप्ट मोमेन्ट यहाँ डाइरेक्टली आथ्यो आउँछ नआउने हैन आउँछ यो पोइन्टमा डाइरेक्ट मोमेन्ट क्यालकुलेट गर्यो भने आउँछ तिम्रो तर त्यो गर्न किन जरुरी छ हामीलाई डबल टाइम वेस्ट गर्नु छैन बरु मोमेन्ट डायग्राम यो मोमेन्टहरु अहिले ट्रान्सफर नगर्ने के गर्ने भन्दाखेरि पहिला सुरु बेन्डिङ मोमेन्टको क्यालकुलेसन गर्न सुरु गर्दै जाँदाखेरि तिमीले त हरेक पोइन्टमा मोमेन्ट निकाल्दै जाँदाखेरि मोमेन्ट त आइहाल्छ तर मलाई एउटा कुरा भन शियर फोर्स अनि यो रिएक्सन र यो रिएक्सन चाहिँ किन लेख्न जरुरी छ किनभने यसले पनि मोमेन्ट दिन्छ त्यो मोमेन्ट क्यालकुलेट गर्नलाई यस्तो इन्टर्नल रिएक्सनहरु लेख्न जरुरी छ र अब तिमीले बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्न थालिसकेपछि स्ट्रिक्टली साइन कन्भेन्सनलाई फलो गर्नुपर्छ बेन्डिङ मोमेन्ट रिएक्सन लेख्दाखेरि बीएमएक्स अथवा एसएफएक्स लेख्दाखेरि साइन कन्भेन्सनलाई फलो गर्नुपर्छ त्यो साइन कन्भेन्सन चाहिँ यो हो रिएक्सन गर्दाखेरि साइन कन्भेन्सनलाई फलो गर्नुपर्छ भन्ने छैन अपवर्ड फोर्सलाई पोजिटिभ लियो या डाउनवर्ड फोर्सलाई पोजिटिभ लियो त्यो फरक पर्दैन खाली तिम्रो यसले लास्टमा के इन्डिकेट गर्छ भन्दाखेरि रिएक्सन चाहिँ जुन तिमीले डिरेक्सन मानेको छौ त्यो डिरेक्सनमा आयो कि आएन भनेर मात्रै फरक त्यसले दिने हो तर बेन्डिङ मोमेन्ट शियर फोर्स र एक्सियल फोर्स डायग्राम लिँदाखेरि को इक्वेसन लेख्दाखेरि साइन कन्भेन्सनलाई स्ट्रिक्टली फलो गर
फोर्सेसहरू कुन अलङमा छ, फोर्सेस अथवा मोमेन्ट्सहरू कसरी छ त्यो कुरालाई हेरेर त्यही अनुसार त्यसलाई साइन दिने हो। खालि लेफ्टतिर जाने चाहिँ पोजिटिभ, राइटतिर जाने नेगेटिभ, यो मेन्टालिटी हटाउनु पर्ने जरुरी छ। किन भन्दाखेरि सबै मेम्बर हरिजन्टल हुँदैन, अरू मेम्बर इन्क्लाइन्ड हुनसक्छ, भर्टिकल हुनसक्छ। त्यस्तो बेलामा त्यो जुन मेम्बर हरिजन्टल मेम्बरको तिमीलाई मतलब साइन कन्भेन्सन थाहा छ त्यसलाई सर्लक्क घुमाउने, यतातिर हो भने यतै घुमाउने, उतातिर हो भने उतै घुमाउने। उतातिर जानको लागि तिमीले यसरी घुमाएर हुँदैन, तर त्यसरी घुमाए पनि फरक पर्दैन। यो यही इमेजिन गरे हुन्छ क्या। यो कालो पार्ट यहीँ नै भित्रपट्टि नै हुनु पर्यो, तलपट्टि हुनु पर्यो, यो माथिपट्टि हुनु पर्यो। यसरी फोर्स आइरहेको छ, एक्सटर्नल फोर्सले यही पार्टलाई छुनु पर्यो, इन्टर्नल फोर्स त सरकार भएन, एक्सटर्नल फोर्सले चाहिँ यही पार्टलाई छुनु पर्यो भनेर इमेजिन गर्नु पर्यो। त्यही भएर यसरी घुमाउनु पर्यो यसलाई। अनि तिमीले यसरी घुमाएर हुँदैन नि त, यसलाई त यसरी घुमाउनु पनि मिल्थ्यो नि होइन, तर एक्सटर्नल फोर्सले यो पार्टलाई छुँदैन, बाहिरपट्टिको पार्ट मेम्बरलाई छुन्छ। बिमको थिकनेस त बढी हुन्छ, बिमको मुनिपट्टि लोडमा आउँछ कि कोलमको पनि यता साइड लोडमा आयो कि यता साइड लोडमा आयो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर तिमीले कसरी घुमाउनु पर्यो, जुन पार्ट इमेजिन गरेको छौ एक्सटर्नल फोर्सहरू लाग्ने भनेर त्यो पार्टले फेरि नै एक्सटर्नल फोर्सलाई नै छुनु पर्यो। जस्तै कि हरियो, बुझिरहेछ? त्यसरी साइन कन्भेन्सन फलो गरेर बेन्डिङ मोमेन्टको इक्वेसन, सियर फोर्सको इक्वेसन, एक्सियल फोर्सको इक्वेसन। एक्सियल फोर्स त अझ बाँकी नै छ, 10 मिनट टाइम चाहिँ गरिहालौँ है। यो यसमा झुन्डेर बसेर हुँदैन। बुझिरहेछ है? यत्रो बेर लेक्चर दिएको बुझिसके छैन भन त गाइस?